पछिको फेरि जय मसी हामीहरू अघिको सेसनबाट कन्टिन्यू गर्नेछौँ र म यहाँ आउनुपर्ने कारण चाहिँ त्यो फुलबिटले मलाई साह्रै ठुलो धोका दिला जस्तो लाग्यो मलाई निकै अग्लो फुलबिट भएको कारणले म यता सरेँ र म सबैलाई देख्न सकौँ र सबैले मलाई देख्नुहोस् भन्ने खातिर म यता सरेँ र अघि मलाई डर लागेको थियो यताको दाजुभाइले रिसाउनुहुन्छ कि भनेर उता मात्रै बस्ने म यता सेन्टरमा बसेको छु ताकि मैले सबैलाई देख्न सकौँ भनेर यहाँ सबैलाई स्वागत छ र तपाईँको छिमेकीलाई पनि तपाईँले फेरि पनि एकचोटि तपाईँलाई वचनमा स्वागत छ भन्नुहोस् आफ्नो छिमेकीलाई। ओके, थ्याङ्क यू सो मच। तपाईँको आधिकारिताको लागि धन्यवाद। पास्टर निर्दोषले भन्दै हुन्छ हामीले 500 जनाको अर्डर गरेको, तपाईँहरू 900 जना आउनुभयो, तपाईँलाई धन्यवाद। तपाईँको परमेश्वरको वचनप्रतिको तृष्णाको लागि, भोकको लागि परमेश्वरले तपाईँलाई तृप्त गर्नुहुनेछ अनि गर्दै हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँको अविभाजित मन पनि दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु ताकि हामी हाम्रो समयभन्दा अगाडि हामी सिद्ध्याउनेछौँ। म 5 बजाउने छैन, तर त्योभन्दा अगाडि म सिद्ध्याउनेछु र म विश्वास गर्छु तपाईँले बिहानको सेसनमा हामीसँगै मलाई एउटै पेजमा भएर तपाईँले मलाई सुनिराख्नु भएको छ भने म विश्वास गर्दै हामीले विवाहको दुईवटा विवाहको प्रकारलाई हामीले हेरेका छौँ। अनि दुईवटा विवाहलाई मैले अदनको बगैँचादेखि बाहिरको विवाह भनेको छु, म्यारेज आउटसाइड द गार्डन। त्यसमा चाहिँ मैले विवाह विधि हो अनि विवाह चाहिँ एउटा सम्झौता हो भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि सम्झौताको विवाहको विषयमा हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ सम्झौताको विवाहभित्र अहिले जुन प्रकारको भौतिकवाद र नास्तिकवादले ल्याएको शिक्षाहरू छन् त्यो शिक्षाले ल्याएको त्यसका प्रभावहरूलाई अहिले हामीले हेर्दैथ्यौँ। तपाईँले स्क्रिनमा त्यहाँ देख्दै हुनुहुन्छ। पहिलो कुरा चाहिँ कानुनी विवाह कोर्ट म्यारेज पनि भन्दछौँ। कतिवटा जमानाले सोच्दै हुनुहुन्छ हामी कोर्ट म्यारेज गर्ने भनेर, र तपाईँले मण्डलीमा विवाह गर्नुहुन्न, कोर्टमा गएर गोप्य रूपमा विवाह गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी सम्झौताको विवाहभित्र हामी ल्याउँदछौँ। किनकि सम्झौताको विवाहले के भन्छ, विवाह गर्नको लागि हामी दुईजना योग्य छौँ, हामी दुईजनाको मन मिलेको, अरू कसैको जरुरी छैन। यो विवाहलाई चाहिँ हामी सम्झौताको विवाहभित्र राख्दछौँ। यसकारण जवानहरू तपाईँले कोर्टमा गएर विवाह गर्ने कुरा मण्डलीदेखि बाहिर, समाजदेखि बाहिर, आफ्नो आमा बुवाको सल्लाहदेखि बाहिर गएर कोर्टमा विवाह गर्ने कुराहरू, कतिजनाले विदेश जाने, विदेशमा पढाइको सिलसिलामा दुवैजना सँगसँगै जाने कुरा गर्दै गर्दाखेरि कोर्ट म्यारेज गरेको कुराहरू आफ्नो मण्डलीभित्र हामी देख्दछौँ बिहा नगर्ने। तर केटा चाहिँ अब अस्ट्रेलिया पढ्नु जाने भएको कारणले यता चाहिँ अब कपाल पढ्नु जाने भनेर कतिजनाले फेक म्यारेजहरू, गलत म्यारेजहरू, के भन्नु एउटा नाटकीय विवाह कोर्टमा गएर गरेको घटनाहरू छन्। त्यो गर्नु पनि तपाईँले याद गर्नु त्यो पनि त्यो सम्झौताको विवाहको क्याटेगोरीमा हुनुहुन्छ। अघि मैले भने सम्झौताको विवाह चाहिँ नास्तिकवादहरूले, भौतिकवादले ल्याएको शिक्षा, पश्चिमा देशहरूबाट आएको यो शिक्षा हो। अघि मैले कुरा गरेँ तपाईँलाई, जब भौतिक ज्ञानको विकास भएर गयो त्यसले विवाहको स्वरूपलाई, बाइबलले विवाहको जुन गरिमा त्यसलाई चाहिँ परिवर्तन गर्दै लग्यो। त्यसले गर्दा अहिले विवाह चाहिँ यो प्रकारले अहिलेको 21औं शताब्दीमा यो विवाह एकदम धेरै आकर्षित विवाह भएर गइरहेको छ। किन यसमा चाहिँ कोही आमा बुवा पनि चाहिँदैन, कोही समाज पनि चाहिँदैन, मण्डली चाहिँदैन, स्वतन्त्र रूपमा दुवैजनाले गर्ने निर्णय भएको कारणले गर्दा चाहिँ त्यो प्रकारको शिक्षा आइरहेको छ। अहिले तपाईँले सुन्दै हुनुहुन्छ होला हामी व्यक्तिवादीहरू भने चाहिँ इन्डिभिजुअल लाइफ चाहिँ मेरो पर्सनल लाइफको कुरा हो, कसैले इन्टरफेयर गर्नु मिल्दैन, मेरो व्यक्तिगत निर्णयको कुरा हो। त्यो प्रकारको अवधारणाहरू चाहिँ विकास भएर गइरहेको छ। त्यसले गर्दा चाहिँ यो पश्चिमा देशहरूबाट यो प्रकारको शिक्षा आइरहेको छ। तपाईँ युरोपतिर, अमेरिकातिर जानुभयो, एउटा वृद्ध आमालाई लडेको देखेर तपाईँले उठाउनु जानुभयो भने तपाईँ सबभन्दा गल्ती गर्नुहुन्छ। त्यो लडेको आमालाई कहिले उठाउनु हुँदैन। तपाईँले उठाउनु भयो भने चाहिँ म बुढी भएको छु र तैँले मलाई हेर्नु खोजेको भन्छ त्यो बुझ्नु, म आफ्नो प्रकारले उठ्छु भन्छ। त्यो आमालाई कहिले पनि सहायता गर्नु मिल्दैन। तपाईँलाई थाहा छैन। यसकारण अब यस्तो खालको युग आइसक्यो कि एकले अर्कालाई सहायता गर्नु खोज्यो भने तपाईँ ठुलो समस्यामा फस्नुहुन्छ। एउटा आमा लडेको छ भने पुलिस बोलाउनुपर्छ। त्यो आमालाई तपाईँले लडेको अवस्थामा गएर उठाउनु खोज्नु त्यो रिसाउँछ, तपाईँ ठुलो समस्यामा फस्नुहुन्छ अनि त्यो तपाईँ जेल जानुहुन्छ। किनकि त्यो चाहिँ मेरो पर्सनल अधिकारको कुरा हो। यस कारण बुढाबुढी भएर 84-85 वर्षको उमेरमा पनि छोराछोरीसँग बस्दैन, ऊ एक्लै बस्छ त्यो आमा पनि, किनकि त्यो मेरो पर्सनल अधिकार हो भन्छ। अनि त्यो प्रकारको जति धेरै विकास र ज्ञानको युगमा हामी गइरहेका छौँ, जीवन चाहिँ एकदम कठिन भएर गइरहेको छ। तपाईँले इभन अहिले नानीहरू कुन पाउँदैन,
एकजना एल्डर बाउले मलाई खाना खानु बोलाउनु भएको थियो। उहाँ भर्खरै सकिरहेको भर्खरै मण्डलीको अगुवामा आउनुभएको। अनि अगुवामा आउनुभएको केही समयमा उहाँ जेल जानुभयो। किन जेल जानुभयो त थाहा छ? 13 वर्षको नानी चाहिँ स्कुल गएन रहेछ। किन स्कुल गइनस् भनेको म जान्न भनेछ। एक झापड हिर्काउनु भएको, पुलिस आएर उहाँलाई जेलमा लाग्यो। 6 महिना जेल जानुभयो नानीले एक झापड हिर्कायो। किनभने त्यो पर्सनल त्यो नानीको अधिकार हो भन्छ। बुझ्नुभयो भने त्यसले गर्दा अहिले यस्तो खालको हामी ज्ञान र विकासको युगमा छौँ। तर थुप्रै कुराको चेन्जेसहरू भइरहेछ र पर्सनल राइटको कुराहरू, मेरो व्यक्तिगत अधिकारको कुराहरू भन्ने कुरा चाहिँ भइरहेको छ। अब अमेरिकामा त 8 वर्ष पुगेको नानीलाई भिन्नै कोठा तपाईँले दिनु भएन भने त्यो नानीले आमाबाउलाई केस लडाएर आमाबाउलाई जेल पठाउँछ। 8 वर्ष पुगेपछि त्यो नानीले आफ्नो कोठा माग्नु पाउँछ। तपाईँले आमाबाउले छोराले 8 वर्ष पुगेको नानीले मलाई कोठा चाहियो, सेपरेट कोठा भनेर दिएन भने त्यो नानीले पुलिस बोलायो भने आमाबाउ जेल जानुपर्छ। एउटा नानी 8 वर्ष पुगेको नानीलाई एउटा कोठा दिनु नसक्नेले के गरी खान्छ भनेर सरकारले उल्टो तपाईँलाई टेल्छ। देख्नु हो, अब पर्सनल राइटको कुराहरू आउँदैछ। हाम्रो सोसियल लिभिङ, सामाजिक जीवन होइन, मेरो व्यक्तिगत जीवनको कुरा आउँछ अहिले। यस कारण तपाईँले कतिवटा गोराहरू गोरेलीहरू यहाँ नेपालमा आएको देख्नुहुन्छ नि। बुढाले आफू केरा किनेर खान्छ, बुढीले आफू किनेर खान्छ। पैसा आफ्नो हुँदैछ, ब्याङ्क पनि आफ्नो हुँदैछ। तर हाम्रो नेपाली समाज एकदम राम्रो हो। बुढाबुढी एउटा केरा किनेर भाँचेर खान्छ होइन, कस्तो राम्रो कुरा। तर पश्चिमा देशहरू भौतिकवाद र नास्तिकवादले जुन प्रकारको शिक्षा ल्याउँदैछ त्यसले आज हाम्रो समाजलाई ध्वस्त बनाउँदैछ। यसको प्रियहरू हामी होसियार हुनुपर्छ। यसको यो कारण, यो शिक्षाहरू अहिले विकसित भएर गइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले विवाह ठुलो सङ्कष्टमा छ। मेरो अध्ययनको क्रममा म एउटा परिवारमा बसेको थिएँ। अनि त्यो परिवार चाहिँ विश्वासी थियो। तर त्यो परिवारसँग म बसेर एउटा साथीले मलाई मिलाइदिनु भयो, त्यहाँ गएर बसेँ। म कलेज जानुपर्ने थियो, 2 महिना 2 हप्ता बसेर। अनि अब कलेज मेरो जुन कलेजमा पढ्दै थिएँ त्यो कलेजको होस्टेल चाहिँ एकदम महँगो थियो। एक दिनको लगभग 12,000 तिर्नुपर्थ्यो एउटा कोठा बसेँ नेपाली। त्यो कारणले गर्दा अब खानेकुराहरू गर्दा 15,000 रुपियाँ खर्च हुन्थ्यो। अनि त्यो साथीले चाहिँ फ्रीमा कोठा दिने भयो। म गएर बसेँ। राम्रो मान्छे हो, लगभग 68 देखि 70 वर्ष पुगेको मान्छे। उसको नाति पनाति मात्रै 5 जना छ। तर श्रीमतीलाई भर्खर छोडपत्र दिएर अर्को केटीसँग लभ एफेयर चलिरहेको छ। अनि मलाई बेलुका के भन्यो भने लाजसमा तिमीलाई आज घुम्न जान्छु भनेर। कहाँ लाने भनेको मेरो गर्लफ्रेन्डलाई म भेटाउँछु भन्छ। 68 वर्षको मान्छेले मलाई गर्लफ्रेन्ड चिनाउँछु भन्छ। जसको जो चाहिँ बाजे छ, नाति 5 जना छ। अनि को गर्लफ्रेन्डसँग मलाई भेटायो। अब मैले के भन्नु, कङ्ग्रेचुलेसन त भन्नै गरेँ। 70 वर्षको बाजेले गर्लफ्रेन्ड घुमाउँदैछ। अनि किन छोडपत्र गरेको भनेको अब मेरो बुढीको आफ्नै कमाइ छ, मेरो आफ्नै कमाइ छ भन्छ। देख्नुभयो, श्रीमती पनि धनी छ, ऊ पनि धनी छ, दुवैजना धनी छ। आफ्नो घर बाँडे गए, नानीहरू आफ्नै प्रकारले बाँडे ठुलो भयो गए। अनि त्यसरी बुढाबुढी छुटेर बसेको छ। बुढोले चाहिँ अब अर्को गर्लफ्रेन्ड घुमाउँदैछ 70 वर्ष। देख्नुभयो हाम्रो समाज कता गइरहेको छ। किनकि हामीले विवाहको जुन गरिमा, परमेश्वरले जुन विवाहको स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभयो, कन्ट्र्याक्चुअल म्यारेजको अवधारणा, विवाह चाहिँ सम्झौता हो भन्ने खातिरले गर्दाखेरि चाहिँ त्यो प्रकारले मानिसले त्यो विवाहलाई हल्का लिएर गइरहेको छ। त्यस कारणले गर्दा चाहिँ अहिले कोर्ट म्यारेजको कुराहरू, छोडपत्र र पुनर्विवाह, यसले यो मण्डलीभित्र पनि यो कुरा आइरहेको छ। यसका हामी कतिजना यहाँ हामी अगुवाहरू पनि छौँ, पास्टरहरू छौँ। हामी होसियार गर्नुपर्ने कुरा हो। बाइबलले कहिले पनि अनुमति दिएको छैन। तपाईँले पुरानो कालको अन्तिम पुस्तक पढ्नुहोस् त, मलाकीको 2 अध्यायको 16 पदमा परमेश्वरले भन्नुहुन्छ। 15 पदमा तपाईँले पढ्नुभयो भने यसो लेखेको छ, परमेश्वरले तिमीलाई किन एउटै बनाउनु भयो? किनकि तिमीबाट ईश्वरीय सन्तान ल्याउनको लागि, एउटा गडली जेनेरेसन, ईश्वरीय घरमा यस संसारमा ल्याउनको लागि परमेश्वरले विवाह सुरु गर्नुभयो। अनि 15 पदको अन्तिम यसरी लेखेको छ, यसकारण तिम्रो हृदयलाई सुरक्षित राख, तिम्रो हृदयलाई सुरक्षित राख। यहाँले यसो भन्दछ, हृदय नै सबै खराबीको मूल हो। तिम्रो हृदयमा कति धेरै अधर्म छ, परमेश्वरलाई बाहेक कसैलाई थाहा छैन भन्छ। सोलोमनले यसो लेखेको छ, यसको हृदयलाई सुरक्षित राख, किनकि हृदय नै सबै कुराको मूल हो। अनि मलाई किन एउटै भन्छ 15 पन्तीमा, परमेश्वरले एउटै बनाउनु भयो तिमीबाट ईश्वरीय सन्तान ल्याउनको लागि। यसकारण तिमीले अब हृदयलाई सुरक्षित राख। अनि 16 पदमा परमेश्वरले भन्नुहुन्छ, म डिभोर्सलाई, छोडपत्रलाई म घृणा गर्छु, परमप्रभु भन्नुहुन्छ।
यसकारण मैले अलिकति कुरा गर्दैछु, छोडपत्र परमेश्वर योजना होइन। तर सम्झौताको विवाहमा विश्वास गर्ने नास्तिक र भौतिकवादले के भन्दछ? छोडपत्र राम्रो कुरा, सँगै बस्न सकिँदैन, अलग बस्नु। अनि त्यसले कन्ट्र्याक्ट गर्छ, सम्झौता गर्छ। यस्तो सम्झौताको विवाहले के भन्छ भन्दा चाहिँ जीवन चाहिँ 50-50 रिलेसनसिप हो। 50% तिमी गर, 50% म गर्छु। यस्तो तिमीले पनि कमाउनुपर्छ, मैले पनि कमाऊ, पैसा ल्याएर मिलाएर खाना खाऊ भन्छ। आज मैले खुवाएँ भने भोलि तिमीले कमाएर खुवाउनुपर्छ भने, मैले बिहान भात पकाएँ भने श्रीमानले बेलुका पकाउनुपर्छ भने 50-50 रिलेसनसिप। तर क्रिस्चियन विवाह चाहिँ 50-50 होइन, 100% कमिटमेन्ट हो, 100% समर्पण हो। कहिलेकाहीँ श्रीमान बिरामी हुन्छ, कहिलेकाहीँ श्रीमती बिरामी हुन्छ, त्यो बेला के तपाईँले 50% तिमीले काम गरेर पकाउँदैन भन्ने होइन, त्यो बेला हामीले 100% कमिटमेन्ट हो। यसको क्रिस्चियन विवाह चाहिँ 100% समर्पणताको सम्बन्ध हो। तर सम्झौताको विवाहले के भन्छ? होइन, 50-50 रिलेसनसिप, 50% सम्बन्ध हुनुपर्छ। यदि गर्दैनौँ भने हामी छोडपत्र गरौँ। अनि छोड्नको लागि उनीहरूले काम दिने प्रावधान पनि बनाए। यसका छोडपत्र सुरु भयो। नेपालमा मेरो विचारमा 2006 जस्तो लाग्दैछ नेपालमा छोडपत्रको अवधारणा सुरु भयो। नेपालको गभर्मेन्टले, कानुनले पनि छोडपत्र गर्ने अनुमति दियो। अनि अहिले त्यो यता उसो यो छोडपत्रको कुरा चाहिँ नेपालमा आकाशिएर गइरहेको छ। बहुविवाह गर्ने कुराहरू, श्रीमती हुँदाहुँदै अर्को बिहा गर्ने, श्रीमान हुँदाहुँदै अर्को बिहा गर्ने कुराहरू पनि नेपालको कानुनमा त छैन, तर नेपाली समाजमा प्र्याक्टिस भइरहेछ। यस्तो जसले बहुविवाह गर्नुभयो त्यो परमेश्वरको इच्छा होइन। प्रभुलाई चिन्नुभन्दा अगाडि बिहा गर्नु त्यो भिन्नै कुरा हो। तर प्रभुलाई विश्वास गरेर पनि बहुविवाह गर्ने भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा होइन। तपाईँले मनमा सोच्दै हुनुहुन्छ जवानहरूले सोलोमनले बिहा गरे त भनेर सोच्दै हुन्छ तपाईँले। पहिलो राजाको 11 पढ्नुहोस्, सोलोमनले 700 जना राजकुमारीहरू र 300 जना उपपत्नीहरू बिहा गरे, टोटल गर्दा 1000 भयो। तर सोलोमनले बिहा गरे भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ प्रेस्क्रिप्सन होइन, अङ्ग्रेजीमा चाहिँ डिस्क्रिप्सन इज नट अ प्रेस्क्रिप्सन। बाइबलमा त्यो कुरा लेखेको छ, तर त्यसै गर्नु भनेर अनुमति पत्र चाहिँ होइन। यस्तो जवानहरू सोलोमनले धेरै बिहा गरे र उनको जीवनको अनुभवबाट सोलोमनले अन्तिममा के लेखे? हितोपदेश सोलोमनको जीवनको अन्तिम समयमा लेखेको। मर्नुभन्दा अगाडि सोलोमनले हितोपदेश र उपदेशको पुस्तक लेखे। उपदेश कहाँबाट सुरु गरे? सबै कुरा व्यर्थ, भ्यानिटी, भ्यानिटी, एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन। सूर्यको पनि सबै कुरा व्यर्थ छ, आकाशको पनि, उनको दरबारको बाहिर पनि दिएको ओपन एयरको भाषण हो उपदेशको पुस्तक। उसले जीवन कहाँबाट सुरु गरे? जीवन व्यर्थ छ, आकाशको पनि जिन्दगी व्यर्थ छ। अनि उसले धेरै बिहा गरेको कुरा पनि बनाए, लेखेको छ। उनको थुप्रै घरहरू बनाए, उद्यानहरू, बगैँचाहरू बनाए, जलाशयहरू, स्विमिङ पुलहरू बनाए, नाच गृहहरू बनाए, थुप्रै कुरा जिन्दगीमा आर्जन गरे। अनि सोलोमनले अन्तिममा भन्दै सबै कुरा जिन्दगीमा व्यर्थ रहेछ। उनको धेरै विवाह गरेको कुरा पनि उनले लेखे, यी सबै कुरा व्यर्थ रहेछ। अनि हितोपदेशमा सोलोमनले 5:16 उनले लेख्दै गए, आफ्नो पत्नीसँग सन्तुष्ट बस, उनकै प्रेममा तिमी मोहित भइराख भन्छ। आफ्नो पत्नीसँग सन्तुष्ट बस। उनले धेरै बिहा गरे र जीवनको अनुभवबाट उनले लेखे। धेरै बिहा गर्नु चाहिँ वास्तवमा राम्रो होइन रहेछ, र अन्तिममा जीवनको अनुभवबाट, उनको अब्जर्भेसनबाट उनले अन्तिममा कन्क्लुजन यही लेखे कि आफ्नो पत्नीसँग मात्रै सन्तुष्ट बस र उनकै प्रेममा मोहित भइराख। अङ्ग्रेजीमा भन्छ fall in love with the same person। जीवनमा एकजना व्यक्तिसँग मात्रै प्रेममा फसिरहनु अरे, त्यो चाहिँ तिम्रो पत्नीसँग। उनले त धेरै केटीसँग प्रेममा फसे, तर जीवनमा त्यो कुराबाट उनले झन्डै नास्तिक पनि भए। उनको जीवनमा धेरै उनी निराश पनि भए। जवान भए पनि धेरै बिहा गरेर जीवनमा आनन्द लिन सकिन्छ भने तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। धेरैसँग यौन सम्बन्ध राखेर सन्तुष्ट हुन सकिन्छ भने सोच्दै हुन्छ होला। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, त्यो मानिसको विवाह कहिले सफल हुँदैन। किनकि परमेश्वरको म्यान्डेट चाहिँ, परमेश्वरको योजना चाहिँ विवाह चाहिँ मोनोगामी हो कि मैले एकल विवाह, एकजनाले एकजनासँग मात्रै विवाह गर्नुपर्छ। तर बहुविवाह बाइबली शिक्षा त होइन। तर बाइबल थुप्रै त्यस्तो पात्रले बहुविवाह गरे र उनको जीवनबाट अन्तिममा उनले यो कुरा निष्कर्ष लेखे, यो कुरा चाहिँ वास्तवमा परमेश्वर इच्छा रहेनछ। त्यसले गर्दा त्यो कुरा पनि बाइबल रेकर्ड गरिएको छ, तपाईँ मेरो लागि शिक्षा हो। सोलोमनको जीवन हाम्रो लागि शिक्षा हो कि बहुविवाह गर्नु हुँदैन भन्ने कुराको एउटा बलियो प्रमाण चाहिँ सोलोमनको आफ्नै जीवन हो। त्यस पछाडि भागी विवाहको अघि कुरा गऱ्यौँ, भागेर विवाह गर्ने कुराहरू, यो पनि तपाईँले
अनजान रूपमा नजानिने प्रकारले सम्झौताको विवाहभित्रको एउटा पार्ट हो। अनि अघि मैले लिभिङ रिलेसनसिपको कुरा गरेँ, विवाह पूर्व नै सँगै रहने कुरा हो। अनि म दिल्लीमा केही वर्ष अगाडि गएको थिएँ। दिल्लीमा म एउटा नागरिक चर्चमा प्रचार गर्नुपर्ने थियो अङ्ग्रेजी भाषामा। अनि त्यहाँको पास्टरले भन्नु हाम्रो चर्चमा थुप्रै लिभिङ रिलेसनसिपमा हुनुहुन्छ, तपाईँले त्यो विषयलाई पनि छोडिदिनुहोस् भन्नुभयो। लिभिङ रिलेसनसिप भनेको चाहिँ बिहा नगर्ने तर सँगसँगै बस्ने। मैले एकजना विदेशीलाई सोधेको थिएँ, 36-37 वर्षको जवानलाई, तिमीले किन अहिलेसम्म बिहा गरेको छैनौ भनेको हामी रिलेसनसिपमा छौँ, अब बिहा गर्ने योजना छ भने। अनि मैले बुझिनँ के भनेको म एकजना केटीसँगै बस्दैछु तर हामी बिहा चाहिँ गरेको छैन भने। अनि मैले सोचेँ बस्दैछु तर बिहा गरेको छैन भनेपछि मैले अझै सोधेँ खास त्यसको अर्थ चाहिँ के हो भनेको उनीहरू चाहिँ 3-4 वर्षदेखि सँगै एउटै घरमै एउटै कोठामा बस्छन्, आफ्नो आफ्नो काम गर्छन्, आफ्नो पैसा कमाउँछन्, ल्याउँछन्, तर उनीहरू बस्नु चाहिँ एउटै कोठामा बस्छन्। अनि मैले सोधेँ तिमीहरू यौन सम्बन्ध शारीरिक सम्बन्ध हुन्छ भनेको हुन्छ, हामी दुईजनाको सम्झौतामा हो, दुईजना मिलेको कारणले मन मिलेको कारणले हामी सँगै एउटै खाटमै बस्छौँ, यौन सम्बन्ध पनि हुन्छ तर हामी विवाहित चाहिँ होइन भन्छ। अनि सम्बन्ध राख्दाखेरि तिम्रो नानी भएको छैन भनेको 2 जना भइसक्यो भने। अनि किन त्यसो गरेको भनेको भविष्यमा हामी सँगै बिहा गर्ने इच्छा हो तर हाम्रो जिन्दगी भविष्यमा सँगै बस्दाखेरि मन मिल्छ कि मिल्दैन भनेर कोसिस गरेको। अनि कोसिस गर्दा 2 जना जन्मिसक्यो त कति कोसिस गरेको बुझ्नुभयो। जवान भाइ बहिनीहरू भविष्यमा जिन्दगी सँगै बिताउन सकिन्छ कि सकिँदैन भनेर ट्राई मार्ने कोसिस गर्ने स्थान होइन वैवाहिक सम्बन्ध चाहिँ। त्यसको अर्थ यही हो, तपाईँले आफ्नो जीवनसाथीलाई भरोसा गर्नुहुन्न भन्ने कुराको प्रमाण हो। किनकि भरोसा नगरेको कारण तपाईँ कोसिस गर्दै हुनुहुन्छ त मन मिल्छ कि मिल्दैन भनेर तपाईँले जाँच चाहिँ गरे के तपाईँले जीवनसाथीलाई जाँच्ने ठाउँ हो विवाह। अनि तपाईँले मिलेन भने चाहिँ के गर्नुहुन्छ, 2 जनाले 2टा नानी त जन्माए, 2टा नानी जन्माए, भविष्यमा सँगै रहन सकिँदैन भनेर प्रमाणित भयो भने के गर्नुहुन्छ, नानी बाँड्नुहुन्छ। त छोरा लिएर जानु म छोरी लिएर जान्छु, किन सम्झौता विवाह भनेको त्यही नै हो। तिनीहरूले विवाह गर्छन् भने ग्यारेन्टी छैन। यो प्रकारको विवाहको स्वरूपहरू चाहिँ एउटा नकारात्मक दिशातिर अगाडि बढिरहेको छ। अनि हाम्रो समाजले चाहिँ एउटा कुरूप समाजको बिजारोपण गरिएको हामी देखिरहेका छौँ। हाम्रो समाजले यस्तो खालको समाज निर्माण गर्दैछौँ कि जहाँ चाहिँ सबै कुरा चाहिँ छाडापनको कुरा हो। समाज यति साह्रो स्वतन्त्र भएर गइसक्यो कि हामी कल्पना पनि गर्न सक्दैनौँ। यसका प्रियहरू मण्डलीहरू, हामी परमेश्वरको वचनमा विश्वास गर्नेहरू, हामी यो विषयमा हामीलाई जानकारी हुन आवश्यक छ। मैले तपाईँसँग अहिले बताएँ ताकि तपाईँलाई अहिले अरू जीवनभरको लागि काम गरोस् भनेर। किनकि हामी यस्तो समयहरूमा, यस्तो विकासशील एउटा वैज्ञानिक युगको समयहरूमा छौँ जहाँ धेरै विकास र सबै कुराको ज्ञानको के भन्नु एक प्रकारको हामी एउटा संसारभित्र छौँ। अहिले संसारलाई तपाईँले एउटै ठाउँमा देख्नुहुन्छ। अब तपाईँ अमेरिका पुगिराख्नु पर्दैन, तपाईँले गुगलबाटै अमेरिका पुग्नु सक्नुहुन्छ। संसारको ज्ञान चाहिँ युट्युबबाट गुगलबाट संसारभरि बाँडिएको छ। यसले गर्दा चाहिँ हाम्रो समाज चाहिँ ग्लोबल एउटा कम्युनिटी भएर गइरहेको छ। हामी त्यो अवस्थामा छौँ। यसका जवानहरू हामीले याद गर्नुपर्ने कुरा चाहिँ सम्झौताको विवाह एउटा ठुलो समस्या समाजमा विषयको लागि एउटा ठुलो चुनौती थपिदिएको छ। अब अन्तिम विवाहको विषयको कुरा गर्दैछ करारको विवाह। सबैले बस्छ भनेर विवाह करार हो। ओके, कभनेन्टल म्यारेजहरू। अब हामी तेस्रो विवाहमा आउँदैछौँ जुन चाहिँ अदनको बगैँचाभित्र, द म्यारेज इन द गार्डन। अदनको बगैँचाभित्र परमेश्वरले जुन विवाह सुरु गर्नुभयो त्यसलाई हामी करारको विवाह भन्दछौँ। तपाईँले मनमा सोच्दै हुन्छ बाइबलमा कहाँ करार भन्ने शब्द देखिएको छ भनेर। हामी 2वटा पद पढेछौँ। तपाईँ स्क्रिनमा तपाईँले मलाकी 2को 14 पद देख्दै हुनुहुन्छ। माइक मेरो हातमा भएको कारणले म यहाँको लागि पढिदिनेछु। मलाकी 2 14 पदमा परमेश्वर यसो भन्नुहुन्छ, किनकि परमप्रभु तिमीहरू र तिमीहरू बिचको पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीले त्यससँग विश्वास भङ्ग गर्यौ, यद्यपि तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हुन्। अब तपाईँले याद गर्नुभयो यसको कन्टेक्स्ट सन्दर्भ के हो भन्दाखेरि चाहिँ मलाकीको समयमा आइपुग्दाखेरि बेबिलोनको कैदबाट फर्केका धेरै पुरुषहरूले आफ्नो पत्नीलाई छोडपत्र दिएका थिए। अनि ती पुरुषहरूले मन्दिरमा आएर भन्न लागे, हे परमेश्वर तपाईँले हाम्रो भेटी किन ग्रहण गर्नु भएन, हाम्रो प्रार्थना तपाईँ किन सुन्नुहुन्न। अनि 14 पदमा परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू सोध्छौ किन मैले तिम्रो भेटी ग्रहण गरिनँ, मैले तिम्रो प्रार्थना किन सुनिनँ। अनि परमेश्वरले त्यसको रिजन कारण दिनुहुन्छ। अनि परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो भेटी ग्रहण नगरेको, तिम्रो प्रार्थना नसुनेको एउटै कारण यही नै हो, किनकि तिमीले जवानीपनकी पत्नीलाई त्याग्यौ जोसँग तिमीले करार गरेका थियौ।
जसलाई जस स्त्रीसँग तिमीले विवाह गर्यौ परमेश्वरलाई साक्षी राखेर, तपाईँले याद गर्नुभयो मैले दुईवटा रातो अक्षरले लेखेको छु, परमेश्वर साक्षी राखेर उनीसँग करार गरेका थिए, वैवाहिक करारमा बाँधेको थियो। त्यो पत्नीलाई ती पुरुषले त्यागेका थिए। यसका परमेश्वर भन्नुहुन्छ म तिम्रो प्रार्थना पनि सुन्दिनँ, तिम्रो भेटी पनि म ग्रहण गर्दिनँ। जवानहरू तपाईँले यो पुरुषले जवान अवस्थामा बिहा गरेको केही समयमा नै आफ्नो श्रीमतीलाई छोडपत्र दिएका थिए। दोस्रो चाहिँ हितोपदेश 2:17 जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारलाई व्यवस्था गरे। तपाईले याद गर्नुभयो करार भन्ने शब्दलाई। अनि यो दुई अध्याय तपाईले कन्टेक्स्ट पढ्नु हितोपदेशमा चाहिँ सोलोमनले आफ्नो छोरालाई दिएको अर्थी हो। त्यो छोरालाई के भन्दैछ भने त्यस्तो स्त्रीबाट होसियार बस् जसले आफ्नो जवानीपनको पतिलाई त्यागेर थुप्रै पुरुषहरूसँग यौन सम्बन्ध राखिरहेको छ। त्यहाँ कतिजना स्त्रीहरू थिए जसले विवाह गरेर पनि आफ्नो वैवाहिक सम्बन्धदेखि बाहिर पनि सम्बन्ध राखिरहेका थिए। त्यस्ता स्त्रीहरूबाट होसियार बस्नु भनेर बुवाले छोरालाई दिएको अर्थी हो। किनकि ती स्त्रीहरू जसले आफूले बाँधेको वैवाहिक करारबाट तिनीहरू बाहिर निस्केर अरू पुरुषहरूसँग सम्बन्ध राखेका थिए। यसको छोरालाई भन्छ छोरा त्यस्ता केटीहरूबाट त्यस्ता स्त्रीबाट तिमी होसियारी बस्छ। जवान भाइ बहिनीहरू बाइबलले भन्छ विवाह चाहिँ करार हो, कभनेन्टल म्यारेज। यो करार भन्ने शब्द पुरानो करार हामी नयाँ करार भन्छौँ। बाइबलमा चाहिँ हामी परमेश्वरले आफ्नो मानिसहरूसँग करार बाँध्नुहुन्छ। यसका अब्राहमको करार अब्राहमिक कभनेन्ट भन्छ हामी। मोसाइनिक कभनेन्ट मोसासँग परमेश्वरले करार बाँध्नुभयो, दाउदसँग परमेश्वरले करार बाँध्नुभयो। पुरानो करार भने परमेश्वरले आफ्नो मानिसहरूसँग करार बाँध्नुहुन्छ कभनेन्ट। नयाँ करारमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा आफ्नो मण्डलीको ख्रीष्टको दुलही हो आत्मिक दुलहीसँग उहाँले करार बाँध्नुभयो। यसको बाइबलमा हामी देख्दछौँ कि परमेश्वर आफैले भन्नुहुन्छ म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन। हिब्रू 13:5 परमेश्वर आफै करार गर्नुहुन्छ म तिमीलाई कहिले त्याग्दिन छोड्दिन। परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न, त्यो चाहिँ हो परमेश्वरले कहिले झुट बोल्न सक्नुहुन्न। यसकारण परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। किन त्याग्नुहुन्न? किनकि परमेश्वरले आफ्नो करार आफ्नो पुत्रद्वारा हामीसँग बाँध्नुभयो। उहाँले हामीलाई कहिले छोड्नुहुन्न किनकि उहाँ आफैले भन्नुभएको छ म तिमीलाई कहिले त्याग्ने छैन, म छोड्ने छैन। मत्ती 28:20 जगतको अन्तसम्म म तिमीको साथमा हुनेछु। यहोशूलाई परमेश्वरले त्यही करार बाँध्नुभयो, तर नडर म तेरो साथमा छु। मोसालाई पनि त्यही भन्नुभयो म तेरो साथमा हुनेछु। याकुबलाई परमेश्वरले त्यही करार बाँध्नुभयो, याकुब नडर म तेरो साथमा छु। दाउदद्वारा परमेश्वरले सोलोमनसँग भन्नुभयो तर नडर म तेरो साथमा छु। किनकि परमेश्वर आफ्नो मानिससँग करार गर्नुहुन्छ अनि उहाँले हामीलाई कहिले त्याग्नुहुन्न। यसका प्रिय जब हामीले विवाह गर्दछौँ परमेश्वर यसो भन्नुहुन्छ कि तिमीले आफ्नो पत्नीसँग र तिमीले आफ्नो पतिसँग करार गरेका छौ कि म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु र म तिमीलाई त्याग्ने छैन। यसका हामी करारमा मुख्यतया दुईवटा शब्दलाई हामी जोड दिँदैछौँ। सबै पास्टरले मण्डलीको उपस्थितिमा मण्डलीमा वैवाहिक करार हुन्छ र जवानहरू तपाईँलाई म आग्रह गर्न चाहन्छु बारम्बार तपाईँले क्रिस्चियन विवाहमा गइराख्नुहोस्। बोलाएन भने पनि आफै भम जानुहोस्, बोलाएन भने पनि आफै जानुहोस्। क्रिस्चियन विवाहमा मण्डलीको विवाहमा गइरहेको कति आमाबाउले पनि आमाबाउलाई मात्रै बोलाएको छ भने आमा पनि जान्छ। जवान छोराछोरीलाई बिहामा लिएर जानुहोस्। आमा बुवालाई म आग्रह गर्न चाहन्छु किनकि तपाईँको नानीहरूले विवाह देख्नुपर्छ, तपाईँको नानीले करारलाई बुझ्नुपर्छ। कतिजना आमाबाउले छोराछोरीलाई लाँदैन अनि बिहाको फोटो मात्रै हेरिरहेको हुन्छ फेसबुकमा, फलानाको बिहा भयो अरे। तपाईँको छोरो पुग्यो त 18-19 वर्ष, बेला बेला लगिराख्नुहोस् बिहामा किनकि तपाईँको नानीले क्रिस्चियन विवाहको करारलाई सुन्नुपर्छ। अब विश्वास नगर्नेहरूको विवाह तपाईँले हेर्नुभयो भने चाहिँ त्यो हल्ला भइरहेको हुन्छ, डाँडा गुडुङ गीत बजाइरहेको हुन्छ, यता सबै पूजापाठ भइरहेको हुन्छ, विवाहमा के भयो कसैले पाउँदैन। तर क्रिस्चियन विवाहमा हामी सबैले सुन्ने गरी विवाह गर्छौँ। किन भन्नुहोस् त, हामी के गर्दैछौँ सबैले सुन्नुपर्छ भन्ने कुरा। अनि त्यो हामी करार गर्ने गर्दछौँ दुवैजनालाई। अनि त्यो करारमा हामी विशेष गरी यसो भन्ने गर्दछौँ म पासाङ दोङ मैले भर्खर एउटा बिहा दिएको कार्ते लिएको मोना राईलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाममा उपस्थित मण्डली र समाजको अगाडि म तिमीलाई मेरो वैवाहिक पत्नी भनी ग्रहण गर्दछु। म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु। जीवनका सबै रहनसहन सबै परिस्थिति जस्तै दुःख या सुखमा, रोगी वा निरोगी अवस्थामा, देश वा परदेशमा, प्रशस्त वा अभावका समयहरूमा म तिमीलाई प्रेम गरिरहनेछु, साथ दिइरहनेछु। मृत्युले हामी तिमीलाई अलग नगरेसम्म म तिम्रै मात्र पति भएर जिउनेछु भने म उपस्थित मण्डली र त्रिएक परमेश्वरबाट यो करार गर्दछु।
अब हेर्नुहोस् यो करारमा मैले दुईवटा अक्षरलाई रातो बनाएँ। पहिलो कुरा चाहिँ म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु। जति नै यहाँ विवाहितहरू हुनुहुन्छ तपाईँले बुझ्नु हुँदैछ होला, श्रीमानले श्रीमतीलाई भन्छ करा मण्डलीको अगाडि उभिएर, म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु, म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु भन्ने शब्दको अर्थ चाहिँ यही नै हो कि म तिमीलाई जीवनभर तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको। प्रेम जेनरल प्रेम सबैलाई गर्छौँ, तर पत्नीको रूपमा म तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन। मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति हुनेछु, तिम्रै मात्र पत्नी भएर जिउनेछु भन्ने अर्थ यही नै हो। मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति हुनेछु भन्ने शब्दको अर्थ यो हो, मृत्युले अलग नगरेसम्म म तिमी बाहेक अरू कसैको पति हुने छैन भनेको। छोडपत्र चाहिँ कहाँबाट आयो? करारमा छ छोडपत्र। मृत्युले अलग नगरेसम्म भनेपछि त्यो छोडपत्र चाहिँ कहाँबाट आयो? अदनको बगैँचाबाट आएको करार होइन, बिहा बरसले हिँडेको शिक्षा हो। शैतानको ठुलो स्ट्राटेजी यही नै हो। वैवाहिक करारमा हामीले के भन्यौँ? मृत्युले अलग नगरेसम्म। अघि मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, यदि तपाईँले छोडपत्र चाहिँ विवाहबाट उम्कने बाटो हो भन्ने कुरा सोच्नुहुन्छ भने विवाह तपाईँको लागि परमेश्वर इच्छा होइन भने अघि मैले भने। किनकि यो करारले स्पष्ट गर्न सक्छ मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति हुनेछु भन्ने अर्थ यही नै हो, म तिमी बाहेक अरू कसैको पति हुने छैन। यो करारले यो पनि भन्छ म मेरो पत्नी भन्दा अरू कसैको पति हुने छैन। यसले यो कुरा प्रमाणित गर्छ कि विवाहभन्दा बाहिर अर्को फेरि विवाह गर्ने अर्को अवसर छैन। आजको पुस्ताहरू तपाईँले भौतिकवादमा विश्वास गर्ने मान्छेहरू हेर्नुहुन्छ, अहिले थुप्रै युट्युब भिडियोतिर तपाईँ देख्नुहुन्छ होइन। अहिले एउटा नेपालको एकदम ठुलो डाक्टरले बोल्दै गरेर सुन्नुभयो होला, मैले 1000जनासँग यौन सम्बन्ध राखिसकेपछि डाक्टर हुन्छ। भौतिकवाद र नास्तिकवादमा विश्वास गर्नेहरू त्यही प्रकारको शिक्षा प्रचार गर्दै हुन्छ। श्रीमतीसँग मात्रै बस्नुपर्छ भन्ने ग्यारेन्टी छैन, जोसँग बसेको हुन्छ मन मिल्छ भने त्यही हो सम्झौता भनेको। बुझ्नु हुँदैछ? जवानहरू तपाईँ कोद्वारा प्रभावित हुनुहुन्छ? आज हलिउड मुभीबाट हुनुहुन्छ कि कलिउडबाट हुनुहुन्छ कि तपाईँ संसारमा केबाट प्रभावित हुनुहुन्छ? यसका तपाईँले जीवनमा एउटा तपाईँलाई प्रभाव छोड्ने मानिसहरूलाई पछ्याउनु पर्ने हुन्छ। यसका यो करारले हामीले स्पष्ट गर्छ कि विवाह चाहिँ जीवनभरको लागि हो, क्षणिक समयको लागि होइन। अनि यो करारमा रहिरहनलाई परमेश्वरले नबनाउनु भएको छ। जतिजना दिदीबहिनी यहाँ हुनुहुन्छ जतिले विवाह गरिसक्नु भयो, तपाईँले यही भन्दै हुनुहुन्छ म मृत्युले अलग नगरे हामी त्यो बेला अलग नगरेसम्म म तपाईँ बाहेक कसैको पत्नी हुने छैन भनेको। त्यसको अर्थ यही नै हो, म अर्को फेरि विवाह गर्ने छैन मृत्युले अलग नगरेसम्म। छोडपत्र यहाँ कहीँ पनि अनुमति छैन, किनकि करारले त्यो कुरालाई अनुमति दिँदैन। तर हाम्रो समाजमा यदि तपाईँले विवाह क्रिस्चियन भएर पनि छोडपत्रको कुरा सोच्दै हुनुहुन्छ भने तपाईँले अदनदेखि बाहिर विवाह गर्नुभयो। भावनामा आएर तपाईँले विवाह पूर्व यो कुरा नसोची विवाह गर्नुभयो, यो कुरा नबुझी विवाहमा जानुभयो। यसकारण पछि गएर मत्तीको 19:12 गएर यसका येशूले त्यसरी शिक्षा दिनुभयो, कोही चाहिँ स्वर्गको राज्यको लागि विवाह गर्दैनन्। अनि पावल यसकारण भन्छ तिनीहरू कतिजना अविवाहित बस्छौ भने त्यो असल कुरा हो। विवाह नगरी बस्ने अविवाहित भएर रहनु पनि धेरैजनाको लागि परमेश्वरको बोलाहट हो। यसका 20 पदमा पावलले भन्छ परमेश्वरले हरेकलाई विभिन्न फरक फरक बोलाहट दिनुभएको छ। यसका बोलावट अनुसार तिमीले रहनु भनेर पावलले पहिलो कोरिन्थियस 7:20 पदमा अर्थ दिए। किन भन्दाखेरि चाहिँ कतिजनालाई विवाह नगरी पनि बस्नलाई परमेश्वरले बोलाउनु भएको छ भन्छ। यदि प्रियहरू तपाईँ करारमा रहिरहन सक्नुहुन्न भने अविवाहित भएर रहनु तपाईँको लागि असल होइन भने तपाईँले विवाहमा आइसकेपछि त्यो करारलाई निभाउन तपाईँ तयार हुनुपर्छ। यसकारण धेरैलाई 2-4 वर्ष बसौँला, मन मिले बसौँला, नमिले छुटाउला भन्ने सोचेर भने विवाहमा जानु भयो भने त्यो चाहिँ विवाह चाहिँ सम्झौताको विवाह, त्यो भौतिकवाद र नास्तिकवादले ल्याएको शिक्षा हो। यसका धेरैजना जवानहरू त्योतिर आकर्षित भइरहेका छन्। तर बाइबलले विवाह चाहिँ करार हो, जसरी परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न त्यो मोडल पावल एफिस महासन्देशमा लेख्दछन्। पति आफ्नो पत्नीलाई प्रेम गरेर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन पनि आफ्नो मण्डलीको लागि दिनुभयो। अनि ख्रिस्ट येशू नै हाम्रो लागि उदाहरण हुनुहुन्छ। आजको दुलाहरू श्रीमानहरू
पुरुषहरू, जवान भाइहरू, तपाईँले आफ्नो जीवनमा एउटा मोडललाई पछ्याउनुहोस्। संसारमा थुप्रै नमुनाहरू छन् होला, तर बेस्ट मोडल येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफ्नो मण्डलीलाई कहिले त्याग्नुहुन्न, कहिले त्याग्नुहुन्न। तपाईँले त्यस्तो त्यागेको अनुभव गरे पनि परमेश्वरलाई कहिले त्याग्नुहुन्न, किनकि परमेश्वर कहिले झुट बोल्नु सक्नुहुन्न। यसका प्रिय तपाईँले मेरो त्यो नमुनालाई हामी पक्रिराख्न सकौँ। यसमा पाउले फिलिपीको 2005 त्यो मनोस् जो ख्रीष्टमा पनि थियो। जवानहरू, पुरुषहरू, तपाईँसँग त्यो मनोस् जो ख्रीष्टमा थियो, जसले आफ्नो दुलहीलाई प्रेम गर्नुभयो। त्यहाँ यसरी लेखिएको छ, उहाँले स्वर्ग सबै कुरालाई त्याग्नुभयो, यस संसारमा आउनुभयो र उहाँ कमाराको रूप लिएर आउनुभयो भने लेखेको, ही बिकेम अ स्लेभ। किन उहाँ कमाराको रूप लिएर उहाँ होचिनुभयो? किनकि आफ्नो दुलहीलाई, आफ्नो मण्डलीलाई उचाल्नको लागि, आफ्नो मण्डलीलाई उठाउनको लागि। जब तपाईँले एफिसीको 5 अध्याय पढ्नुहुन्छ, त्यहाँ आफ्नो लागि भन्ने शब्द चाहिँ 6 पटक, ग्रिकमा चाहिँ 6 पटक त्यो शब्द प्रयोग गरिएको छ। फर हिज ओन, OWN, ओन भनेको आफ्नो लागि भनेको। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, किन? आफ्नो लागि, पवित्र दुलही बनाउनको लागि, आफ्नो निम्ति। जवानहरू जब कतिवटा विवाहितहरू आफ्नो श्रीमतीलाई जब तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यो प्रेम चाहिँ आफ्नो लागि भने, बुझ्नुभयो भएन? त्यो चाहिँ आफ्नो लागि। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो आफ्नो लागि, एउटा पवित्र दुलही तयार गर्नको लागि। जब श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहुन्छ, त्यो प्रेम चाहिँ आफ्नो लागि हो। यसका जहिले हामी विवाहितहरू छौँ, निरन्तर आफ्नो श्रीमतीलाई प्रेम गरौँ, ताकि त्यो प्रेम चाहिँ आफ्नै लागि। दाजुभाइ श्रीमतीलाई माया गरिराख्नुहोस् त, वास्ता गरिराख्नुहोस्। श्रीमतीले मिठो मिठो पकाएर खुवाइराख्छ, माया गर्नु भएन भने के हुन्छ? बुझ्नु होला नि, हुलुक्क गुन्द्रुकको मान्छे र तिम्रो भाग्यमा लेखेको यही गुन्द्रुकको झोल चाहिँ खाऊ न। त्यो गुन्द्रुकको झोल पनि राम्ररी उसिनेर है तातो पानीमा धोएर पकाएर मिठै हुन्छ। रिस उठेको बेला बालबसरी पकाउँछन्, अनि कराईमा कुरो हुन्छ, त्यो चाहिँ अब रिस उठेर राम्रो प्रकारले नकेलासँग गुन्द्रुक पकाउँछन्, अनि अन्तिममा तपाईँलाई पनि रिस उठ्छ। जब हामीले प्रेम गर्छौँ, त्यो प्रेम चाहिँ आफ्नो लागि हो। जवानहरू यो कुरा बुझेर मात्रै विवाहमा जानु। विवाह चाहिँ करार हो। ओके, करारको विवाह र सम्झौताको विवाहमा फरक यो छ। सम्झौताको विवाह चाहिँ सीमित समयको लागि हो, करारको विवाह सदाको लागि हो। सम्झौताको विवाह मानिसहरूद्वारा साक्षी हुन्छन्, वकिल हुन्छ, उहाँ न्यायाधीशलाई साक्षी राखेर बिहा गर्छ। अनि संसारमा हेऱ्यो भने चाहिँ मानिसहरू पनि साक्षी हुन्छ। तर क्रिस्चियन करारको विवाह हेर्नुहोस् त, मानिसहरू पनि साक्षी हुन्छन् र परमेश्वर स्वयं साक्षी हुनुहुन्छ। जब तपाईँले मण्डलीमा बिहा गर्नुहुन्छ, तपाईँले यस्तो एउटा अनुभव गर्नुहुन्छ, परमेश्वर यसो भन्दै हुनुहुन्छ, मैले तिम्रो विवाह देखेँ र म तिम्रो विवाहको साक्षी भएको छु। जवानहरू मण्डलीमा करारको विवाह गर्नुपर्ने कारण थियो, किनकि परमेश्वर त्यो विवाहको साक्षी हुनुहुन्छ। र संसारको सम्झौताको विवाह चाहिँ राज्यद्वारा जोडिएको, इज अप्रुभ बाई द स्टेट, कुनै पनि स्टेटबाट राज्यद्वारा अनुमति भएको विवाह, मान्यता प्राप्त विवाह। तर करारको विवाह चाहिँ परमेश्वरद्वारा जोडिएको विवाह। यसका परमेश्वर यसो भन्छ, जसलाई परमेश्वरले जोड्नु भएको छ। आदम र हव्वालाई कसले जोडेको भन्नुहोस् त? परमेश्वरले अदनभित्र जोड्नु हो। यसका आज धेरै बिहा छ अदनदेखि बाहिर छ, आउटसाइड द गार्डन। देयर इज लट अफ म्यारेज इज ह्यापनिङ आउटसाइड द गार्डन। परमेश्वरको इच्छादेखि बाहिर हजारौँ लाखौँ विवाह भइराखेको छ। तर जतिलाई परमेश्वरले करारको विवाहमा ल्याउनु भयो, तपाईँको विवाह चाहिँ म्यारेज इज इनसाइड द गार्डन। परमेश्वरको इच्छाभित्र तपाईँलाई परमेश्वरले जोड्याउनु हुन्छ। जुन विवाहहरू चाहिँ परमेश्वरको इच्छाभित्र गरिन्छन्, करारद्वारा गरिन्छन्, तिनीहरूलाई परमेश्वरले सधैँ स्थिर पनि राख्नुहुन्छ। यदि तपाईँको विवाह स्थिर भएन, तपाईँ छोडपत्र गर्नु बुझ्नुपर्ने हुन्छ। तर तपाईँको विवाह चाहिँ करारको विवाहभित्र तपाईँले जानु भएन, तपाईँ इमोसनली विवाह गर्नुभयो, त्यो निर्णयको साथ तपाईँले विवाह गर्नु भएन, तपाईँले सम्झौता गर्नुभयो, विवाह गर्नुभयो। यसका परमेश्वरको इच्छाभित्र करारभित्र हामीले विवाह गर्नुपर्छ। अब करारलाई बुझ्नको लागि, कम्युनिटल म्यारेजहरू करारको विवाहलाई बुझ्नको लागि 5वटा कुरा भनेर हामी अघि बढ्नेछौँ। पहिलो कुरा चाहिँ छ, यो विवाह चाहिँ स्थायी विवाह, पर्मानेन्ट म्यारेज हो। यसका हेर्नुहोस् त, अब दुई होइन, तिनीहरू एउटै शरीर हुन्छन्। यसका जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कुनै मानिसले नछुट्याओस्। नछुट्नु परमेश्वरको इच्छा हो, छुट्नु मानिसको इच्छा। यसका परमेश्वर यसो भन्नुहुन्छ, जसलाई परमेश्वरले
जोड्नु भएको छ, कुनै मानिसले नछुटाउनु। तपाईँको विवाह चाहिँ परमेश्वरले जोड्नु भएको भने प्रियहरू कुनै मानिसले छुट्याउन सक्दैन, कुनै मानिसले छुट्याउन सक्दैन। संसारमा कुनै शक्ति छैन जसले तपाईँको विवाहलाई छुटाउन सक्छ। शैतानले बारम्बार हाम्रो विवाहलाई छुटाउन खोज्छ, तर पनि यदि तपाईँ करारको विवाहलाई बुझ्नु भएको भने तपाईँ कहिले छुट्नुहुन्छ। होला समस्या आउँदैन भन्ने होइन, वैवाहिक जीवनमा समस्या आउँछ, तर तपाईँ स्थिर रहनुहुन्छ विवाहमा। के तपाईँले यो कुरा बुझ्नुहुन्छ कि तपाईँको विवाह चाहिँ करार हो, सम्झौता होइन। दोस्रो कुरा चाहिँ विवाह पवित्रता हो। अनि अङ्ग्रेजीमा सेक्रेटनेस अफ म्यारेज भन्छौँ। विवाहलाई हामी पवित्र विवाह भनेर लेख्ने गर्छौँ। क्रिस्चियन चर्चहरूमा विवाहमा के लेख्छौँ हामी? पवित्र विवाह लेख्छौँ। त्यसरी केटा र केटी पवित्र भएको कारणले पवित्र विवाह लेखेको होइन, त्यो चाहिँ परमेश्वरले विवाह सुरु गर्नुभएको पवित्र विधि भएको कारणले, पवित्र परमेश्वरले विवाहलाई सुरु गर्नुभएको कारणले त्यसलाई हामीले पवित्र विवाह लेखेको। केटा र केटी पवित्र भएको कारणले चाहिँ होइन, बुझ्नुभयो भने। तर परमेश्वर जसले विवाह सुरु गर्नुभयो। उत्पत्तिको पुस्तकमा संसारमा राज्य र राजनीति आउनुभन्दा अगाडि परमेश्वरले परिवारलाई सुरु गर्नुभयो। तेस्रो चाहिँ करारको विवाह चाहिँ घनिष्ठता हो। हेर्नुहोस् त, मानिसले अघि हामीले पढेको खण्ड आमाउलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छ। तपाईँले याद गर्नुभयो, आमाउलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ। बाइबलले कहिले भन्दैन बाउ र छोरा एउटै शरीर हुन्छ भनेर, आमा र छोरी एउटै शरीर हुन्छ भनेर लेखेको छैन, दाजु र भाइ एउटै शरीर हुन्छ भनेर लेखेको छैन। तर पति पत्नी चाहिँ एउटै शरीर हुन्छ। संसारमा यो जस्तो इन्टिमेट रिलेसनसिप, पति पत्नी जस्तो त्यो घनिष्ठताको सम्बन्ध संसारमा कहीँ पनि छैन। विवाह एउटा यस्तो सम्बन्ध हो जो चाहिँ इन्टिमेट छ। अघि मैले भने आमा र बुवालाई बाइबलले के भन्छ? आमा बुवालाई आदर गर, सम्मान गर। जवान भाइ बहिनीहरू, अनर योर प्यारेन्ट्स। तपाईँको आमा बुवालाई आदर गर्नुहोस्। यस संसारमा आमा बुवालाई अनादर गरेर सफल भएको जवानहरू मैले अहिलेसम्म भेटेको छैन। जवानहरू तपाईँ सफल हुन चाहनुहुन्छ, जीवनमा केही उन्नति गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो आमा बाउलाई आदर गर्नुहोस्। किन बाइबलले यसो भन्छ? आफ्नो आमाबाउलाई मान गर। अनि परमेश्वर दुईवटा प्रतिज्ञा दिनुहुन्छ, तिमीलाई भलो हुनेछ, पृथ्वीमा तिमी दीर्घायु हुनेछौ। कसरी यो सूत्रहरू लागु हुन्छ मलाई पनि थाहा छैन, तर परमेश्वर प्रतिज्ञा यही नै छ, आमाबाउलाई आदर गर्नेहरूलाई परमेश्वरले पृथ्वीमा लामो आयु दिनुहुनेछ र परमेश्वर तिनीहरूको भलो सोच्नुहुनेछ, तिनीहरू भलाइतिर जानेछ, उन्नति गर्नेछ। र जवानहरू आफ्नो आमा बुवालाई सधैँ सम्मान गर्नुहोस्। हामी मण्डली हुर्केका जवानहरू, अनर योर प्यारेन्ट्स। मैले बिहा गर्नुभन्दा अगाडि आमाबाउलाई जति बुझेँ अहिले त्योभन्दा बढी बुझेँ। यसो मेरो आमाबाउलाई मैले अहिले बढी आदर गर्छु, किनकि म आमा बुवा भनेपछि मलाई थाहा भयो आमाबाउलाई आदर गर्नु भनेको के हो। तर प्रियहरू, बाइबलले यसो भन्छ, आफ्नो पत्नीलाई चाहिँ प्रेम गर, किनकि पत्नी चाहिँ तिम्रो आफ्नै शरीर हो। यसकारण एफिसीको 5:28 भन्छ, कसले आफ्नो शरीरलाई घृणा गर्छ र? तर अब छ त कतिजना श्रीमतीलाई घृणा गरिहाल्छ। यति ठुलो मुद्दा मामिलाहरू तपाईँको फेसबुकमा ल्याएर होइन, अहिले युट्युबरलाई खोजी मान्छेले थुप्रै काण्डहरू मचाइरहेको छ। बुढाबुढीको बिचमा जुन सम्बन्ध हुनुपर्ने थियो त्यो कुरालाई धमिलाउने थुप्रै कुराहरू आज हाम्रो समाजमा भइरहेछ। अनि त्यो चाहिँ आउटसाइड द म्यारेज, आउटसाइड द गार्डन, करारको विवाहदेखि बाहिर गरिएको विवाह यही हो, जसले आफ्नो विवाहलाई ध्वस्त बनाइरहेका छन्। तर परमेश्वर इच्छा गर्नुहुन्छ कि हाम्रो क्रिस्चियन विवाह चाहिँ सबैभन्दा घनिष्ठ सम्बन्ध हो। कतिजनाले भन्छन्, आमाबाउले यसो भन्छ, मेरो बुहारीले मेरो छोरोलाई खर्लप्पै खाएछ। आमा बुवालाई आग्रह गर्न चाहन्छु, म पनि ससुरा भएको कारणले मेरो छोरोलाई, मेरो श्रीमती र मेरो श्रीमती र मैले बुझ्नुपर्ने कुरा चाहिँ मेरो छोरो मेरो बुहारीसँग नजिक भएको सबैभन्दा खुसीको पल हुनुपर्छ हामीसँग। मैले कहिले भन्नु हुँदैन मेरो त्यस्तो सोझो छोरोलाई यो बुहारीले खर्लप्पै खायो भन्नु हुँदैन। बुहारी नखाएर कसले खान्छ त? उनीहरू सँगै रहनको लागि हो। मैले कहिले सोच्नु हुँदैन कि मेरो छोरा चाहिँ पहिलाको जस्तै मतिरै टाँसिनुपर्छ भने होइन, तर ऊ टाँस्यो भने कोसँग हो? बुहारीसँग। उनीहरू अलग रहेर बस्न चाहन्छन्, उनीहरूलाई आशिष दिएर पठाउनुपर्छ। किनकि बाइबलले फल्दै फुल्दै वृद्धि हुँदैछ, उनीहरूले एउटा नयाँ परिवारलाई सुरु गर्छन्। त्यसबाट मेरो छोराले बुहारीसँग नजिक भयो भन्ने बित्तिकै हामीलाई आदर गर्दैन भन्ने कुरा होइन, किनकि यो सम्बन्ध त्यसरी नै परमेश्वरले सुरु गर्नुहुन्छ। अनि मेरो इच्छा हो, मैले मेरो श्रीमतीलाई भनेको छु, हामी दुवैजनाको इच्छा यही हुनुपर्छ, मेरो छोरा र बुहारी चाहिँ सबैभन्दा नजिक रहेर सधैँ रहिराख्न सक्नु।
मेरो सपना मेरो इच्छा पनि त्यही हुनुपर्छ। त्यसको लागि मैले जुनसुकै कदम उठाउनु परे पनि मेरो छोरा र बुहारीको घनिष्ठताको लागि मैले जहिले पनि प्रयत्न गरिराख्नुपर्छ। उनीलाई छुटाउन खोज्नु हुँदैन। अब मैले बुहारीको कुरा धेरै नसुन्दै भन्यो भने के हुन्छ? झगडा हुन्छ। त्यसो भन्नु हुँदैन। तिमीले कसो कुरा सुन भन्नुपर्छ? बुहारीको कुरा सुन भन्नुपर्छ। मेरो कुरा सुन भन्नु हुँदैन। कसो कुरा सुन्नुपर्छ अरे? बुहारीको कुरा। किनभने दुवैजना सँगै रहनको लागि परिवारलाई भाँड्ने काम गर्नु हुँदैन। किनभने जसलाई परमेश्वरले जोड्नु भएको कुनै मानिसले नछुट्याओस्। यसका प्रियहरू, हामीले अरू परिवारलाई निर्माण गर्ने काम हामीले गरिराख्नु पर्दछ। किनभने तिनीहरू चाहिँ पति पत्नी चाहिँ सबैभन्दा संसारको घनिष्ठ सम्बन्ध हो। यसका वाल्टर ट्रोपक्सले लेखेको एक विवाहित पति र पतिले आफ्नो आमा बुवालाई नछोडेसम्म पुरा रीतिले विकास हुने सम्भावना छैन। जसरी नानी जन्मेपछि आमा र नानी बिचको जोड्ने सम्बन्धको नाभि, नाइटोमा नाभि हुन्छ नि होइन, आमा र छोरा नानी के हुन्छ? सँगै जोडिएको हुन्छ। त्यो नाभिलाई चाहिँ काट्नुपर्छ। नकाटेसम्म त्यो नानी बढ्दैन, त्यो नानी स्वस्थ हुन सक्दैन। जबसम्म कहिलेकाहीँ चाहिँ त्यो सम्बन्ध जबसम्म काटिँदैन तबसम्म बढ्दैन। मैले चाहिँ भन्नु चाहिँ आमासँग सम्बन्धै काट्नुपर्छ भनेको होइन, तर पति र पत्नी जो घनिष्ठता छ त्यो सम्बन्ध जोड्नु जरुरी छ। यसकारण हामी आमा बुवाले त्यो कुरा बोल्नु आवश्यक छ कि हाम्रा छोरा र बुहारी, हाम्रो छोरी र ज्वाइँ घनिष्ठ भएर जिउँ भन्ने त्यो सङ्कल्प हामीसँग सभा रहनु पर्दछ। चौथो, पारस्परिक साझेदारी। सबै कुरा बराबर हो भनेको बिहा गरेपछि मेरो भन्ने कुरा हुँदैन। बिहा गरेपछि चाहिँ हाम्रो हुनुपर्छ। जहिले जवान यहाँ सुन्दै हुनुहुन्छ, बिहा गरेपछि तपाईँले बुझ्नुहोस्, मैले माइतबाट ल्याएको भनेर छोरीले भन्नु हुँदैन। यो फर्निचर चाहिँ मेरो हो भन्नु भने के हुन्छ? झगडा हुन्छ। बिहा गरेपछि सबै कुरा हाम्रो हुनुपर्छ। परिवारमा मेरो भन्नु थाल्यो भने झगडा हुन्छ। मेरो कोल्ड ड्रिङ्क भन्नुहोस् त झगडा हुन्छ। कोल्ड ड्रिङ्क कहाँ मेरो हुन्छ? हाम्रो भन्नु पर्यो। छोराछोरी के भन्नुपर्छ? हाम्रो भन्नुपर्छ। जमिन हाम्रो सम्पत्ति भन्नुपर्छ। मेरो जमिन भन्यो झगडा हुन्छ। राम्रो राम्रो छोरा चाहिँ मतिर गएछ, नराम्रो राम्रो तिमीतिर गएछ भने झगडा हुन्छ नि। अब राम्रो भए पनि नराम्रो भए पनि दुवै छोराछोरी हाम्रै हो। जब हामीले विवाह गर्छौँ सबै कुरा चाहिँ साझा हो, समान हो भन्ने कुरालाई ध्यान दिनुपर्छ। पाँचौँ चाहिँ अनन्य भन्छ। हामी एक्सक्लुसिभनेस अफ म्यारेज भन्छौँ। विवाहमा चाहिँ दुईजना बिचमा अरू कोही आउनु मिल्दैन भनेको बुझ्नुभयो भने विवाह चाहिँ दुईजनाको बिचको मात्रै सेक्रेट रिलेसनसिप हो। पति पत्नीको बिचमा तेस्रो व्यक्ति आउनु मिल्दैन। यस्तो जतिले विवाह गर्नुभयो, बिहा गरेकोहरूले तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ जतिले दाजुभाइले बिहा गर्नुभयो, तपाईँको हृदयको ढोकामा के लेख्नुपर्छ अरे? प्रवेश निषेध छ भनेर लेखिहाल्नुपर्छ। छोरीहरू जतिले बिहा गर्नुभयो, तपाईँको हृदयको ढोकामा तपाईँ लेख्नुपर्छ प्रवेश निषेध छ भनेर। आउनु मिल्दैन भन्नुपर्छ। अरू कतै ट्राई गर्नु होला भनेर लेख्नुपर्छ। कतिवटा बिहा गरेर पनि अङ्ग्रेजी प्ले भयो भन्छ, बिहा गरेर पनि अलिक केटीहरू हेरिराख्ने, केटीहरूसँग घुमी हिँड्ने बानी हुन्छ। त्यसले तपाईँलाई ध्वस्त बनाउँछ, तपाईँको परिवारलाई। तपाईँसँग त्यसलाई मन पर्दैन भने याद गर्नुहोस्, तिमीतिर शङ्का गर्छु भन्नु हुँदैन। शङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। बुझ्नुभयो भने जतिले बिहा गर्नुभयो हृदयको ढोकामा के लेखेको अरे? अनुमति छैन भनेको, नो इन्ट्री भनेर लेख्नुपर्छ। यत्रो बोर्ड लेखेर किनकि करारको विवाहले भन्छ अरू कसैलाई अनुमति छैन। किनकि त्यो विवाहको सम्बन्ध चाहिँ दुईजनाको बिचमा मात्रै हो, कोही पुरुष र कोही स्त्रीलाई आउनु मिल्दैन। यसै कारण बाइबलले के भन्छ? व्यभिचार नगर्नु। 10 आज्ञामा 2टा आज्ञा हेर्नुहोस् त। पहिलो आज्ञा चाहिँ प्रस्थानको 20 अध्यायको 14 व्यभिचार नगर्नु। त्यसको अर्थ यही हो, विवाह गरेकोले विवाहभन्दा बाहिर सम्बन्ध नराख्नु भनेको कारण यही हो। यो त जवान भाइहरू विवाहित हुनुहुन्छ भने तपाईँले अरू स्त्रीसँग सम्बन्ध राख्ने अनुमति छैन। तपाईँले हृदयको ढोकामा के लेख्नु भएको छ? नो इन्ट्री, अनुमति छैन भनेको। फेरि कहाँबाट अनुमति दिँदै हुन्छ तपाईँले? यस्तै अरू एक्स्ट्रा म्यारिटल लले फेरि भन्छु, विवाहभन्दा बाहिर पनि सम्बन्ध राख्ने धेरै पुरुषहरू छ। हाम्रो हृदयको ढोकालाई हामीले सदाको लागि अरू स्त्रीको लागि बन्द गर्नुपर्छ। जब विवाहित बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँले अरू पुरुषहरूको लागि सदाको लागि ढोका बन्द गर्नुपर्छ। नो इन्ट्री, अनुमति छैन। जवानहरू यो कुरालाई बुझेर मात्रै बिहामा जानु। किनकि बहुविवाह परमेश्वर इच्छा होइन। यसको एक्सक्लुसिभनेस म्यारेज भनेको यही हो। अनन्य भन्छौँ, कसैलाई पनि ल्याउन मिल्दैन। विवाह दुईजनाको बिचमा मात्रै हुने सम्बन्ध हो। यसका अहिलेको साइन्सले थुप्रै कुरा ल्याएको छ। तपाईँले सुन्दै हुनुहुन्छ होला एआइडी भनेर, आर्टिफिसियल इन्सेमिनेसन बाई डोनर भनेर।
यदि केटाको शुक्रकीटमा वीर्यमा सन्तान जन्माउन सक्ने क्षमता छैन भने चाहिँ अहिले धेरैजना श्रीमान श्रीमतीले अस्पताल लान्छन् अनि डक्टरलाई सल्लाह लिन्छन् र डक्टरले सबै कुरा हेरेपछि केटालाई भन्छ तिमीबाट छोराछोरी हुँदैन भनेपछि डक्टरले तिनीहरूलाई प्लान बी दिन्छ। दोस्रो पनि यो तिम्रो लागि अप्सन छ भन्छ। त्यो अप्सन चाहिँ के हो? एआइबी, आर्टिफिसियल इन्सेमिनेसन बाइ डोनर भन्छौँ। अरू तेस्रो पुरुषले पनि त्यो वीर्य शुक्रकीट चाहिँ डोनेसन गरेको छ अस्पतालमा अनि डक्टरले के भन्छ तिमीहरू चाहन्छौ भने त्यो अर्को पुरुषको वीर्य चाहिँ लगेर तिम्रो श्रीमतीको गर्भाशयमा राखिदिन्छ भन्छ। अहिले वैज्ञानिक विज्ञानले त्यो प्रविधि ल्याएको छ अनि दुईजना सहमत भयो भने चाहिँ त्यो चाहिँ डक्टरले कसैलाई पनि भन्दैन, सेक्रेटली हुन्छ, कसैलाई पनि थाहा हुँदैन। तर त्यो तेस्रो पुरुषले अर्कै मान्छेले डोनेसन दिएको अनुदान दिएको त्यो शुक्रकीटलाई चाहिँ वीर्यलाई चाहिँ डक्टरले ल्याएर त्यसको श्रीमतीको गर्भाशयमा राखिदिन्छ अनि त्यो केटी गर्भवती हुन्छ अनि नानी जन्माउँछ। त्यो गर्नु मिल्छ मिल्दैन र क्रिस्चियनले भन्ने क्वेसन आयो। एथिक्सको कुरा नैतिकता कुरा मिल्छ मिल्दैन त? किन मिल्दैन? किनकि तेस्रो पुरुष आएको कारण बुझ्दै हुन्छ। अर्को एउटा अब केटीको कुरा, केटीले पनि नानी जन्माउन सकेन, पोकमा समस्या छ भने अहिले सुरोगेट मदर भन्छ, भाडाको पोक। यतातिर त नेपालमा अहिले भर्खर सुरु हुँदैछ तर विदेशतिर तर युरोप अमेरिकातिर चाहिँ पत्रिकामै आएको हुन्छ। केटीले के लेखेको हुन्छ, कसैलाई नानी जन्माउनु परेमा मलाई सम्पर्क राख्नु होला भनेर केटीले विज्ञापन दिएको हुन्छ। राम्रो केटीको फोटो हुन्छ अनि त्यो केटीले त्यहाँ विज्ञापन दिएको हुन्छ, कसैले नानी जन्माउनु परेमा मलाई सम्पर्क राख्नु होला, फोन नम्बर दिएको। कानुनी हो त्यो चाहिँ। अनि कुनै पनि स्त्रीको चाहिँ अब बिहा गरेर 10 वर्ष भयो नानी जन्मिँदैन, केटीको कोखबाट नानी हुन सकेन भने चाहिँ डक्टरलाई उसले भेट्नु जान्छ। डक्टरले के भन्छ, त्यसो यसो गर न भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो केटीलाई उसले एग्रिमेन्ट गर्छ लोयरको कानुनी नीतिले अनि त्यसपछि लोयरलाई बोलाउँछ अनि त्यस पछाडि चाहिँ उसले एग्रिमेन्ट गर्छ। त्यो केटीले के भन्छ, मलाई 10 लाख रुपियाँ दिनुहोस्, म तपाईँको लागि नानी जन्माइदिन्छु भन्छ। अनि बुढाबुढी सहमत भएपछि त्यो श्रीमानको शुक्रकीट वीर्यलाई चाहिँ डक्टरले लगेर त्यो केटीको गर्भाशयमा राखिदिन्छ अनि उनीहरूको एग्रिमेन्ट हुन्छ। त्यो नानी नजन्मेसम्म त्यसको सम्पूर्ण खर्च म बिहोर्छु भनेर त्यो दुवैजना कपालले निर्णय गरेको हुन्छ अनि उसलाई राख्ने बन्दोबस्त गरेको हुन्छ। त्यो केटीसँग यौन सम्बन्ध चाहिँ हुँदैन केटाको, तर केटाको वीर्य चाहिँ शुक्रकीट चाहिँ डक्टरले लगेर त्यो केटीको गर्भाशयमा राखिदिन्छ अनि त्यहाँबाट केटी गर्भवती हुन्छ अनि त्यो केटीले पछि गएर प्रेग्नेन्ट हुन्छ। त्यो सम्पूर्ण खर्च त्यो परिवारले त्यो श्रीमतीले बेहोर्नु पर्ने हुन्छ। अनि अन्तिममा त्यो नानी जन्मिसकेपछि चाहिँ त्यो केटीको काम सकियो। नानी जन्माइदिएपछि त्यो श्रीमतीले जिम्मा दिन्छ, उसले पाउने 10 लाख रुपियाँ जो अघि वकिलद्वारा उसले कागजपत्र गरेको हुन्छ 10 लाख रुपियाँ पैसा लिएर जान्छ अनि उसको कामै नानी जन्माइदिइराख्ने अर्कोलाई। त्यस्तो स्त्रीहरू त्यसलाई हामी सुरोगेट मदर भन्छ। क्रिस्चियनले गर्नु चाहिँ मिल्दैन सुरोगेट मदर, मिल्दैन। किन मिल्दैन? किनकि त्यस्तो स्त्रीलाई ल्याउने कारणले। बुझ्नुभयो भाइ? त्यसले कानुनले र वैज्ञानिक अहिलेको औषधि विज्ञानले थुप्रै कुराको प्रावधानहरूले राखिदिएको भए तापनि विवाह चाहिँ करार कम्युनेन्टल म्यारेजको त्यो स्ट्यान्डर्ड त्यो स्तर जो परमेश्वरले राख्नु भएको छ त्यस कारण एथिकल्ली हामीले गर्न नमिल्ने कारण थियो। अब टेस्ट ट्युब बेबीको कुरा आयो। अब इभान्जेलिकल चर्चले 1964 जस्तो लाग्दैछ मलाई त्यो चर्च इभान्जेलिकल चर्चले एडप्ट त्यसलाई स्वीकार गरेको कारण पनि छ। त्यो कारण चाहिँ के भन्दा चाहिँ टेस्ट ट्युब बेबीमा चाहिँ केटीको गर्भाशयमा समस्या भएको कारणले चाहिँ त्यो फर्टिलाइज हुन नसकेको कारण चाहिँ आफ्नै श्रीमानकै शुक्रकीटलाई चाहिँ डक्टरको सहायताले राख्ने अनि अब त्यो कुरालाई चाहिँ अहिलेसम्म श्रीमतीकै भएको कारणले त्यसलाई चाहिँ अनुमति दिएको छ। अरू थुप्रै छ, थुप्रै प्रविधिहरूले विज्ञानले ल्याएको छ। तर विवाह चाहिँ एउटा दुईजनाको बिचको एउटा अनन्य सम्बन्ध भएको कारणले अरू कुनै पनि पुरुष अरू कुनै स्त्रीलाई विवाहभित्र ल्याउनु मिल्दैन। ओके, सायद मैले त्यति भएर बुझ्नुहुन्छ। ज्याक मुलेले अघि भनेको कुरा विवाह एउटा गुप्त वेदी हो जसमा पति पत्नीको यौन एकताद्वारा आफ्नो इच्छा बलिदानी सेवाको रूपमा जीवनको सबै क्षेत्रहरूमा एकअर्कालाई समर्पण गर्दछ। एउटा गुप्त वेदी हो, वैवाहिक सम्बन्ध चाहिँ एउटा गुप्त वेदी हो। द सेक्रेट अल्टर, त्यो सेक्रेट अल्टर जहाँ चाहिँ पति पत्नीले आफ्नो यौनको कुराहरूलाई तिनीहरूले समर्पण गर्छन्, एकतामा रहन्छन्। यसकारण पनि जीवनको सबै क्षेत्रमा यौन सम्बन्धको एकताद्वारा तिनीहरू सँगै अघि बढ्नलाई परमेश्वरले त्यो प्रविधि त्यो प्रोसेस त्यो प्रक्रिया राखिदिनु भएको छ। यसकारण पावलले भनेको कुरा त्यही नै हो, जसले आफ्नो यौन सम्बन्धमा भोग्न सक्दैनन् बस्न राख्न सक्दैन तिनीहरूले विवाह गर्नु, विवाहद्वारा तिनीहरूले नयाँ सम्बन्ध सुरु गर्दछन्। ओके, परमेश्वरद्वारा जोडिएकाहरू अथवा करारको विवाहद्वारा जोडिएकाहरूलाई
तपाईँले कहिल्यै पनि अदालतमा वकिलसँग हिँडेको देख्नुहुन्न भनिरहेको छ। बुझ्नुभयो भने परमेश्वरद्वारा जोडिएकाहरू अथवा करारको विवाह गर्नेहरूलाई कहाँ देख्नुहुन्न रहेछ? अदालतमा कोसँग घुमेको देख्नुहुन्न अरे? भनेको के हो? वकिलसँग घुमेको भनेको छोडपत्र गर्नुको लागि घुमेको भनेको भने बुझ्नुभयो त? वकिलसँग हिँडेको देख्नुहुन्न भने कारण के भनेको भन्दा चाहिँ वकिलले के गर्छ? अदालतमा झुटाउने काम गर्छ। परमेश्वरको करारमा विवाह गरेकाहरू, परमेश्वरद्वारा जोडिएका वैवाहिक सम्बन्धमा जोडिएका पति पत्नीलाई तपाईँले विवाह छुटाइ पाऊ भनेर अदालतमा वकिलसँग हिँडेको देख्नुहुन्न। प्रियहरू, हामीले यो कुरालाई बोल्नु आवश्यक छ। म केही कुरा भनेर अन्त गर्छु। मैले भन्नुपर्ने थुप्रै भए तापनि यो किताबमा मैले लेखेको छु, सायद तपाईँले पढ्नु भयो होला। विवाह गर्ने गलत कारण, कतिजना जवानले गलत कारणले विवाह गरेका छन्। एक्लोपनको महसुस भएको कारण विवाह गर्नु गलत हो। एक्लोपन भनेको चाहिँ एक्लै हिँड्नु मन हुने, सङ्गतिमा जानु इच्छा नहुने, सङ्गतिमा जानु मन नलाग्ने, घरमा पनि एक्लै बस्ने, आमाउसँग नबोल्ने, कानमा वकमेन लगाएर सुनिराख्ने, मोबाइल लगाएर सुन्ने, अरू कुरा नसुन्ने, त्यो मान्छे एक्लोपन हो, लोनलिनेस भन्छ। लोनलिनेस सबैभन्दा डरलाग्दो बिमारी हो। त्यो चाहिँ परमेश्वर उपस्थित लिएको हुनुपर्छ। एक्लै रहनु र एक्लोपनमा रहनु भन्ने कुरा फरक हो। एक्लै भए पनि ठिकै छ, अघि मैले सिङ्गल हुनुहुन्छ ठिकै छ, तर एक्लोपनमा जिउनु भनेको सबैभन्दा डरलाग्दो कुरा हो। मदर तेरेसाले के भन्यो भने चाहिँ लोनलिनेस इज द ग्रेटेस्ट पवर्टी इन ह्युमन लाइफ। मानव जीवनको सबैभन्दा गरिबी भनेको एक्लोपन हो। जस्तो प्रियहरू, एक्लोपन भएको बेलामा बिहा गर्नु हुँदैन। त्यो चाहिँ निको भएर मात्रै बिहामा जानु। दोस्रो कुरा चाहिँ विगतको चोट निको पार्न बिहा गर्नु हुँदैन। विगतमा तपाईँको केही समस्या भयो, सम्बन्धहरू बिग्रियो भनेर बिहा गर्नु हुँदैन। किनकि विवाह चाहिँ निको पार्ने कुरा छ। होइन, खुसीको लागि विवाह गर्नु हुँदैन। भौतिक खुसीको लागि विवाह गर्नु हुँदैन। विवाहभित्र परमेश्वरले आनन्द राखिदिनु भएको छ। खुसी चाहिँ क्षणिक कुराको लागि, किन सधैँ जीवनमा खुसी नै खुसी हुन्छ भन्ने ग्यारेन्टी छैन। कहिलेका जीवनमा समस्याहरू पनि आउँछ। विवाहभित्र परमेश्वरले आनन्द राखिदिनु भएको छ, तर खुसीको ग्यारेन्टी चाहिँ छैन। चौथो कुरा चाहिँ आर्थिक सुरक्षाको लागि धनी जीवन साथी पाएँ भने म जीवन राम्रो हुन्छ भन्ने सोच गरेर धनी केटाहरू धनी केटी खोज्दै हिँड्नु भाव गर्नु पनि गलत हो। बुझ्नु कतिजना चाहिँ धनी केटाहरू पायो भने राम्रो हुन्छ होला, राम्रै छ। धनी पायो, प्रभुलाई प्रेम गर्ने पायो भने त राम्रै हुन्छ। धनी छ, प्रभुलाई चाहिँ प्रेम गर्दैन भने चाहिँ तपाईँले त्यो उसको धन सम्झेर बिहा गर्दै हुन्छ नि गलत हो। यो केटीसँग बिहा गऱ्यो भने चाहिँ उसको जग्गा जमिन चाहिँ मिल्छ भन्ने सोचेर बिहा गर्दै हुन्छ भने त्यो पनि गलत हो। भने एउटा भाइले चाहिँ मेरो महाकालीमा 3 बिघा जमिन छ भनेर भनेर भरे हेर्नु गएको त महाकाली खोलाको बगर पर्छ, सेतै बगर छ। सिक्किममा चाहिँ चौस्ते माथि डाँडामा हुन्छ अरे कि, चौस्ते डाँडामा बनाउँछ, पार्किङ चाहिँ तल हुन्छ। भाइले त हेलमेट बोकेर चौस आउँछ अरे। बहिनीले सोध्छ अरे भाइ त अलिअलि गाडी खाने नै रहेछ, मोटरसाइकल पनि भएको, यताउता कुद्न मिल्ने खालके अलिअलि राम्रै परिवारको रहेछ भनेर सोध्छ अरे। अनि बहिनीहरूले चाहिँ यसको मोटरसाइकल चाहिँ कुन चाहिँ रहेछ भनेर तल पार्किङ हुन्छ नि त, चौसको मात्रै डाँडाबाट यसो हेर्छ अरे बहिनीले, यसको मोटरसाइकल चाहिँ कुन चाहिँ रहेछ भनेर हेर्छ अरे। भाइ त सुई जान्छ अरे, त्यहाँ त जाँदैन अरे, पार्किङमा त सुई बाटैबाट गयो अरे। अर्कोपल्ट सोरी हेरेको त भाइको त बाइकै रहेन रहेछ, हेलमेट मात्रै किनेको रहेछ। जस्तै बहिनीलाई प्रभाव पार्नको लागि हेलमेट चाहिँ किनेको रहेछ अरे कि, हेलमेट बोकेर चर्चमा आउँछ, हेलमेट बोकेर आउँछ, चर्चमा पनि लाग्छ, हेलमेट बोकेर घर जान्छ, बाइक चाहिँ छैन। तपाईँले कसैलाई प्रभाव पार्नको लागि हेलमेट मात्रै किन्नु त भएको छैन होला नि। यसो गर्नु त्यो गलत इम्प्रेसन हो, गलत प्रकारले कसैलाई प्रभाव पार्यो। यस्तो जवाबले यसो भन्नुहोस्, म तिमीलाई जिन्दगीमा दिनको लागि केही छैन, तर म जीवनभर तिम्रो सेवा गर्न चाहन्छु, के तिमी मसँग बिहा गर्छौ भनेर भन्नुहोस्। गर्छु भन्यो भने चाहिँ परमेश्वरबाट हो। केही गर्नु नसक्ने कन्जुस रहेछ यो भनेर भन्यो भने चाहिँ बिहा नगर्नु। तपाईँले धन हेरेर बिहा गर्ने त्यो चाहिँ गलत फाउन्डेसन बिहा गर्ने। साथीको दबावको कारणले बिहा गर्दैन चाहिँ गलत हो। साथीले सबैले बिहा गरिसक्यो भनेर बिहा गर्नुपर्छ भन्ने छैन। त्यसकारण साथीले बिहा गर भनेर बिहा गर्नुपर्छ भन्ने छैन। अनि छैटौँ कुरा, भविष्यले एक्लै हुने डरले बिहा गर्दैन त गलत हो। पारिवारिक दबावको कारण बिहा गरिदिन्छ गलत हो। विवाहको बस छुट्ने डरले हतार बिहा गर्नु गलत हो। विवाहको बस छुट्ने भने बुझ्नुहुन्छ न, अलिक 1-2 वर्ष पर्खिँदा ढिलो भएर बिहे नहुने हो कि भनेर विवाहको बस छुट्ने डरले बिहा गरिदिन्छ गलत हो। कसैलाई देखाउनलाई बिहा गर्दैन त्यो गलत हो। सबैले बिहा गर्नै पर्छ भनेर बिहा गर्नु पनि गलत हो।
तपाईँले मत्तीको 19:12 मा हेर्नुभयो त्यहाँ लेखेको छ कतिजना जन्मको नपुंसक छन्, कतिले मानिसले त्यसको बनाए र पुरानो भर्सनमा लेखेको छ कतिले स्वर्गको राज्यको लागि बिहा गर्दैनन्। तिमीले यो शिक्षालाई ग्रहण गर्छौ भने ग्रहण गर। यदि मण्डलीमा कतिजना जवानहरू छन् जसले बिहा गरेका छैनन्, अविवाहित भएर रहन चाहन्छन्, त्यो पनि राम्रो कुरा। जवानहरू यदि अविवाहित भएर तपाईँ प्रभुको सेवा गर्ने इच्छा छ भने त्यो पनि असलै कुराको छनौट हो। त्यसकारण जवानहरू तपाईँ परमेश्वर राज्यको लागि म विवाह नगरी प्रभुको सेवा गर्छु भन्ने तपाईँको इच्छा हो भने, अगुवाई हो भने बाइबलले भन्छ तिम्रो बोलावट अनुसार तिमीहरू जिउनु। कतिलाई अविवाहित भएर परमेश्वर बोलाउने यदि अगुवाई छ भने त्यो पनि असल कुरा हो। जस्तै कतिलाई मण्डलीमा 30-35 वर्ष भइसक्यो बहिनीले बिहा भएको छैन भने तपाईँले नजिस्काउनुहोस् के पाएन कि क्या भनेर। कतिलाई परमेश्वरले विवाह नगरी पनि सेवा गरेर बोलाउनुहुन्छ, उसको वरदान बोलावटी हो भने त्यसको लागि पनि हामी मण्डली खुसी हुनुपर्छ। बिहा गर्नु भनेर प्रेसर नदिनुहोस्। यदि कतिलाई परमेश्वरले अविवाहित भएर रहनलाई बोलाउनु भएको छ। म धेरैजना दिदीबहिनी चिन्छु जसले अविवाहित भएर प्रभुको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। पावलले यसो भन्दछ विवाह गरेकाले कसरी आफ्नो पत्नीलाई खुसी राखौँ भनेर रातदिन फिक्री गर्छ, तर बिहा नगरेकाले प्रभुलाई कसरी खुसी राखौँ भनेर फिक्री गर्छ। त्यसकारण यो करारमा विवाहभित्र रहन, यो करारलाई निभाउँछु भन्ने लाग्छ भने विवाहमा जानुहोस्। यदि करारभित्र रहन तपाईँ असम्भव छ जस्तो लाग्छ भने अविवाहित भएर पनि तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ। पहिलो कोरिन्थ 7:20 जुन अवस्था मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। पावलले विवाह गर्ने विषयमा नगर्ने विषयमा लेखेको भन्छन् जुन बोलावट तिमीलाई छ त्यही बोलावटमा तिमी बसिराख्नु। ओके, त्यस पछाडि विवाहको उद्देश्यहरू म सरल पढ्छु। परमेश्वरको एकत्व झल्काउनको लागि जसरी परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो विवाहमा हामी स्थिर रह्यौँ भने परमेश्वरको एकत्वलाई हामीले संसार झल्काइराख्नेछौँ। भक्तिको सन्तान यस संसार ल्याउनलाई, एउटा गडली जेनेरेसन ईश्वरीय घरलाई संसारमा ल्याउनको लागि विवाह सुरु गर्नुभयो। स्वर्गीय जीवन साथी सँगै हिँड्ने एउटा साथीको लागि परमेश्वर विवाह सुरु गर्नुभयो। यौनको पूर्णताको लागि परमेश्वरले विवाह सुरु गर्नुभयो। र ख्रिस्ट येशू र मण्डलीको प्रेम कस्तो हुन्छ भन्ने कुरा झल्काउनको लागि उनले परमेश्वर विवाहलाई सुरु गर्नुभयो। अन्तिम कुरा परमेश्वरको महिमाको लागि परमेश्वरले विवाह सुरु गर्नुभयो। अब 24 अध्याय र 28 अध्यायमा 24 अध्यायमा याकूब र राहेल, इसाक र रिबेका र 28 अध्यायमा याकूब र राहेलको विवाहलाई म संक्षिप्तमा बताएँ। पहिलो कुरा चाहिँ दुवैजनाको स्टोरी पढ्नु हो भने चाहिँ दुवैजनाले आफ्नो आमाको आशीर्वादबाट सुरु गरेका छन्। यस्ता जवानहरू आफ्नो आमाको अनुमति बिना विवाह नगर्नु, आफ्नो आमालाई आशिषद्वारा विवाह गर्नु। दोस्रो कुरा आफ्नै जातिहरूभित्र विवाह गर्ने कुरा त्यहाँ लेखेको छ, कनानीहरूसँग बिहा नगर्नु भनेको छ। यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ विश्वासको घरानाभित्र बिहा गर्नुपर्छ भनेको। यहाँ जाति भन्ने कुरा चाहिँ राईसँग मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर ख्रिस्टियन घरानाभित्र विवाह गर्नुपर्छ। यो कनानीहरू भनेको चाहिँ अन्य जातिहरू जो चाहिँ भिन्नै ईश्वरहरू मान्ने गर्दथे, भिन्नै देवी देवता मान्दथे, त्यसको उनीसँग बिहा बारे नगर्नु भनी परमेश्वरले भन्नुभयो। यस्तो जवानहरू तपाईँको यहाँ हुनुहुन्छ, तपाईँको मनमा प्रश्न होला किन हामीले विश्वासदेखि बाहिरको मान्छेहरू बिहा गर्नु हुँदैन? उनीहरू असल मानिसहरू होला, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू पनि चरित्रमा असल हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर हाम्रो विश्वासको खातिरले परमेश्वरले हामीलाई उनीसँग विवाह नगर्ने परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ। एउटा जवान भाइ बहिनी विश्वासी घरदेखि बाहिर गएर बिहा गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँले सबैलाई ठुलो जोखिम उठाउँदै हुनुहुन्छ, अनि त्यो जोखिम नउठाउनुहोस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। जवान एउटा विश्वासी घरलाई भित्र हामीले हेर्नुपर्छ। प्रार्थना सुरु गर्नुहोस्। 24:12 पदमा अब्राहमको दासले सही जीवनसाथी मिल्न सकोस् भनेर प्रार्थना गरेको छ। जवानहरू कतिजना जवान हुँदै हुनुहुन्छ, तपाईँहरू विवाह गर्ने समय नजिक आउँदैछ, तपाईँले प्रार्थना गर्न सुरु गर्नु अवसर हुन्छ। चौथो कुरा चाहिँ आमा बुवाको सल्लाहमा आउनु। रेबिका र रेचल अथवा राहेल दुवैजनाले जब केटाले उसलाई मन पराउँछ दुवैजना दौडेर आफ्नो आमाको घर गएको छ। उनीहरू बाटोबाट भाग्यो भने लेखेको छैन। मन परापर गर्ने बित्तिकै उनीहरूले आफ्नो आमाको सल्लाह लिन गएको छ। तपाईँले रेबिकालाई जब हेर्नुहुन्छ, रेबिका चाहिँ आफ्नो गएर उनले चाहिँ आफ्नो आमालाई भनेको छ, रेचलले गएर आफ्नो बुवालाई भनेको छ मलाई कसैले मन पराएको छ भनेर। जवान छोराछोरीहरू तपाईँले कसैलाई मन पराउनुहुन्छ भने आमा बुवाबाट गोप्यमा नलुकाउनुहोस्, आमासँग सल्लाह लिनुहोस्। एउटा बिहा यस्तो पनि भयो, उनीहरू प्रेममा इच्छा डुबेछ कि भनेर हार्न त पढ्ने रहेछ, नजिकको साइनो पढेछ, छुटाउनु एकदम गाह्रो भयो। अन्तिम उनीहरू भागेर बिहा गरे, किनकि त्यो नजिकको साइनो पढेछ। बाइबलले भन्छ नजिकको साइनो पढेछ बिहा नगर्नु। किन जवान भाइ बहिनीले कोसँग सम्बन्ध राख्दै रहेछ त्यो कुरा थाहा हुनु जरुरी छ।
यसमा आमा बुवाको सल्लाह लिनु जरुरी छ। छैटौँ कुरा चाहिँ यौनको शुद्धतालाई कायम राख्नु। बाइबलमा यसरी लेखेको छ, रेबिका अत्यन्त सुन्दरी थिइन् र कोही पुरुषसँग उनको सम्बन्ध भएको थिएन, सहवास भएको थिएन। उनको सुन्दरताको मात्रै वर्णन गरिएको छैन, तर उनको भित्री सुन्दरताको वर्णन गरिएको छ, जो चाहिँ उनको यौनको शुद्धतालाई उनले पक्रिराखेको थिएन। अन्तिम कुरा चाहिँ विवाहद्वारा जीवन सुरु गर्नु। 26:67 यसरी लेखेको छ, इसहाकले रेबिकासँग विवाह गरे र रेबिका उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे भनेर लेखेको छ। यसका प्रियहरू, विवाहद्वारा जीवन सुरु गर्नु राम्रो हुन्छ। यस्तो जवानहरू त्यो दिनको लागि, त्यो उत्सवको लागि तयार हुनुहोस्। जवानहरू त्यो विवाहको उत्सवको लागि तयार हुनुहोस्। यस्तो भागेर बिहा नगर्ने कारण त्यो भागेर बिहा गर्ने कुरामा उत्सव हुँदैन, त्यो सेलिब्रेसन भन्ने कुरा हुँदैन। पछि तपाईँले छोराछोरीलाई फोटो देखाएर के देखाउनुहुन्छ? के देखाउनुहुन्छ भन्नुहोस् त? छोराछोरीले बाउ र आमा कसरी भेट्नु भएको थियो भनौँ, के हुन्छ? तेरो बाउले मलाई मकै पायो भने कुदाएर मेरो अहिलेसम्म खुट्टा गोलीघाटो अहिलेसम्म दुखिरहेछ भनेर कसरी कथा निस्किन्छ भन्नुहोस् त? बस्नु त कसरी भगाएर त मकै बारी बाँस गाली खोल्सा भित्र कुदाएको कस्तो खालको चित्र हो त्यो? जवानहरू, आफ्नो छोराछोरीको लागि पनि तपाईँले त्यो एउटा इतिहासलाई बनाइराख्नुहोस्। जवानहरू त्यसरी बिहा गर्नुहोस्, ताकि आउने पुस्ताहरूले आफ्नो छोराछोरीले हेर्दाखेरि त्यो तस्बिरलाई हेर्दा एउटा सुन्दर एउटा चित्रणलाई त्यसले देख्नेछन्। र त्यो उत्सवको लागि पर्खनुहोस्। विवाहद्वारा आफ्नो जीवनलाई सुरु गर्नुहोस्। आफ्नो आमाको आशिष, मण्डलीको आशिष, परमेश्वरको आशिषद्वारा सेलिब्रेसन गर्नुहोस्। त्यो उत्सवलाई तपाईँले नगुमाउनुहोस्, त्यो उत्सव क्षणलाई तपाईँले नगुमाउनुहोस्। साधारण गर्नुहोस्, तर त्यो सेलिब्रेसनद्वारा विवाह सुरु गर्नुहोस्। धेरैजना मानिसहरूले तपाईँलाई आशिष दिएको त्यो उत्सवबाट जीवनलाई सुरु गर्नुहोस्। ओके, अन्तिम भनेर म 4-5 मिनट अनुरोध गरेँ। विवाहको तयारीका कदमहरू। पहिलो कदम चाहिँ सङ्गति हो, भेटघाट र चिनजानबाट सुरु गर्नुहोस्। जस्तो यो सम्मेलन यहाँ आयोजना गरिएको छ, कतिजनाले एकअर्कालाई भेट्नुभयो, सङ्गति गर्नुभयो, बाँच्ची जाने मौका पाउनुभयो भने मलाई पनि थाहा छैन। यो सङ्गति सबभन्दा राम्रो प्लेटफर्म हो, जहाँ तपाईँले एकअर्कालाई देख्नुहुन्छ, भेट्नुहुन्छ। तपाईँको मण्डलीको सङ्गतिहरू, अन्य युथ सेवाहरू सङ्गतिमा जोडिराख्नुहोस्। अनि जहिले पनि जीवनसाथी कहाँ खोज्ने हो हजुर? सङ्गतिबाट, मण्डलीबाट। बाटोतिर नखोज्नुहोस्, कलबोटमा बसेर खोलाको पुलमा बसेर केटी नजिस्काउनुहोस्। त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरले तपाईँको सम्बन्ध कहाँ सुरु गरेको चाहनुहुन्छ? सङ्गतिबाट। अनि एक दिन तपाईँले भन्दै गरेको पास्टर निर्दोष, अब यहाँ पास्टरले सुन्नुहुन्न होइन? तपाईँलाई धन्यवाद है, तपाईँले मेरो जीवनसाथी त यो नारायणीको रिसोर्टमै तपाईँले कार्यक्रम राख्नु भयो र कम्ती राम्रो भएन। मैले त मेरो जीवनसाथी त्यहीँ भेट्यो भने कस्तो राम्रो भयो भने बुझ्नुभयो भने यो राम्रो ठाउँ। सङ्गतिबाटै तपाईँले आफ्नो जीवन सुरु गर्नुहोस्। किन जसले सङ्गतिलाई प्रेम गर्छ उसले तपाईँलाई प्रेम गर्छ। जसले सङ्गतिलाई प्रेम गर्छ उसले परमेश्वरलाई प्रेम गर्छ। अनि प्रभुलाई प्रेम गर्ने मान्छेलाई तपाईँले विवाह गऱ्यो भने कहिले धोका हुँदैन। सङ्गतिदेखि बाहिर सम्बन्ध सुरु नगर्नुहोस्। फेसबुकतिर पनि धेरै समय नबिताउनुहोस् भन्छु म। एकजना भाइले अस्ति मलाई भन्दै थियो, पास्टर ठुलो धोका भन्यो भने के धोका भनेको? फेसबुकमा बिहा गरियो, अब थाहा भएन, फेसबुकमा फोटो चाहिँ हात मात्रै थियो, मलाई थाहा भएन, बहिनी त 4 फुट 8 इंच मात्रै रहेछ। चुप लाग्नुहोस् भने 4 फुट 8 इंच भयो भने 6 फुट भए के गर्नुहुन्छ? बिहा गरिसकेपछि त्यस्तो कम्प्लेन लिएर नआउनु भनेर। घाँटी चाहिँ लामै थियो अरे फेसबुकमा त। अब अहिले त बनाउनु मिल्छ नि त फोटोसपबाट होइन? भने रियलमा त पहिला त 4 फुट 8 इंच मात्रै रहेछ। चुप लाग्नु, त्यसो कुरा नगर्नु। पहिला रिस उठ्दैन, मन दुख्दैन। बिहा गरिसकेपछि पनि तिमी यति होसी छौ भनेर त हुँदैन। कहाँबाट फेसबुकबाट उसले प्रेम गरेछ, ठिकै छ, जे भयो भयो, त्यो कुरा नगर्नु। जवानहरू जीवनसाथी कहाँ खोज्नु अरे हजुर? सङ्गतिमा। सङ्गति गइराख्नुहोस्, प्रभुले त्यही नै तपाईँलाई राख्नुहुन्छ। दोस्रो कुरा चाहिँ सम्बन्ध, जहाँ तपाईँले सङ्गतिमा भेटघाट हुन्छ, चिन्जान हुन्छ। अब तपाईँलाई मन पऱ्यो भने त्यसको चाहिँ तपाईँले सम्बन्ध अघि बढाउनुहोस्, कुरा अगाडि बढाउनुहोस्। त्यस पछाडि सोधनीको कुरा आयो हजुर। सोधनी भने चाहिँ अब उसको परिवारले मान्छ कि मान्दैन, उसको स्वीकृति छ कि छैन भनेर सोधको पठाउनु पऱ्यो। अब मण्डलीको अगुवाहरूद्वारा आफ्नो अभिभावकहरूसँग सल्लाह गरेर म फलानु केटीलाई मन पराउँछु, एकचोटि बुझिदिनु पऱ्यो उनको आमा बाबाको के मन्जुरी छ कि छैन भनेर त्यसलाई सोध्ने, त्यसलाई हामी सोधनी भन्छौँ। अनि सोधनी गरेपछि
यदि सबै परिवारको मन्जुरी छ भने के गर्नु पर्यो? मगनी। सबैले मसँग भन्नुहोस् त मगनी। जवानहरू सोधनीपछि मगनी गर्नु पर्यो। अनि मगनी चाहिँ अब विवाह गर्ने ग्यारेन्टी हो। अनि मगनी पछाडि चाहिँ विवाह हुन्छ। त्यसकारण जवानहरू सोधनी पनि छैन, मगनी पनि छैन, एकैचोटि विवाहतिर लाग्नु भने चाहिँ गलत। परमेश्वर एउटा प्रक्रिया राखिदिनु भएको छ। अनि विवाहद्वारा तपाईँले आफ्नो जीवन सुरु गर्नुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिषहरू तपाईँको जीवनमा ल्याउनुहुनेछ। मेरो यही प्रार्थना छ, आज उपस्थित जवानहरूले यो कुरालाई बुझ्नुहुनेछ, विवाहलाई गम्भीर रूपमा लिनुहुनेछ र तपाईँ करारको विवाहद्वारा आफ्नो जीवन सुरु गर्नुहुनेछ। र जतिजना विवाहितहरू थुप्रै पनि देखिरहेछ आज, जतिजना हामी विवाहितहरू छौँ, हाम्रो करार वैवाहिक करारभित्र हामी स्थिर रहन सकौँ र हामी मृत्युले अलग नगरेसम्म विश्वासयोग्य रहिरहन सकौँ, जसरी परमेश्वर हामीप्रति विश्वासयोग्य हुनुहुन्छ। जवानहरू, मेरो यही प्रार्थना छ, यो जेनेरेसनहरूले, यो पुस्ताहरूले मण्डलीमा विवाह गर्न सकुन्, पवित्र विवाह अथवा करारको विवाहभित्र किन जान सकुन्, जसद्वारा परमेश्वरले उनीको वैवाहिक जीवनमा आशिष ल्याउनुहुनेछ। यसका जवानहरू परमेश्वरले असल कुरा ल्याउन गइरहनु भएको छ, त्यसको लागि उत्साहित हुनुहोस्, अहिले तयार हुनुहोस्, प्रार्थना गरिराख्नुहोस्। तपाईँको जीवनको लागि परमेश्वरले असल कुरा ल्याउनुहुन्छ। सबैभन्दा उत्तम कुराले परमेश्वरले तपाईँहरूलाई प्राप्त गर्नुहुनेछ। र आज त्यो सम्मेलनबाट जाँदै गर्दा मेरो यही प्रार्थना छ, जवानहरूले एउटा हृदयबाट निर्णय बोकेर जानुहोस्। तपाईँलाई म यहाँ अगाडि आउनुहोस् भनेर भन्दिनँ, तर तपाईँ जहाँ हुनुहुन्छ तपाईँले जीवनमा एउटा निर्णय गर्नुहोस्। तपाईँको हृदयमा एउटा निर्णय गरेर जानुहोस्। जीवनमा मैले एउटा निर्णय गरेँ, जुन निर्णयले मलाई आज यहाँसम्म ल्याएको छ। र मेरो यही प्रार्थना छ, जवानहरू तपाईँले आज एउटा निर्णय गरेर जानुहोस्। म विवाह गरेँ भने करारको विवाह गर्नेछु, अनि म मण्डलीमा विवाह गर्नेछु, आफ्नो आमाको आशिषद्वारा विवाह गर्नेछु र मेरो गुरुजनको आशिषद्वारा विवाह गर्नेछु र म मेरो विवाहद्वारा परमेश्वरलाई महिमा ल्याउनेछु। यो निर्णयले प्रिय जवानहरू तपाईँलाई परमेश्वरले एउटा उत्तम महिमातिर तपाईँलाई लैजानुहुनेछ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिनु। आउँछ छोटो प्रार्थना गरेर म अन्त गर्न चाहन्छु। हाम्रो समय सिद्धिएको छ। म यहाँको लागि छोटो प्रार्थना गर्नेछु।